पछि मैले माइस्थान विद्यापीठ स्कुलबाट एसएलसी गरेँ र एसएलसी पश्चातै मैले ठाकुरराम बहुमुखी क्याम्पसमा चाहिँ आइकम, त्यो बेलामा आइकम भन्थ्यो। यहाँहरूलाई स्वागत छ। कार्यक्रम व्यक्ति विशेष लिएर उपस्थित भइसकेको छु। म मुकेश खेतान। यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 8:30 बजे वीरगंज सञ्जालको फेसबुक पेज र युट्युब च्यानल टिभीमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रम अन्तर्गत हामी समाजमा विभिन्न क्षेत्रमा उल्लेखनीय विशिष्ट योगदान पुर्याइराख्नु भएका व्यक्तित्वहरूलाई जोड्ने, तपाईँको सामु ल्याउने प्रयास गरेका छौँ। आज विशिष्ट व्यक्तित्व अन्तर्गत वरिष्ठ शिक्षाविद, समाजसेवी, विचारक, विश्लेषक र वीरगंज पब्लिक कलेजका संस्थापक प्राध्यापक डाक्टर दीपक साक्य सर हाम्रो साथमा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। कार्यक्रमको सुरुवात हामी हजुरको थप परिचयको साथमा गर्नेछौँ। हाम्रा दर्शकहरूलाई हजुरको थप परिचय गराइदिनुहोस्। नमस्कार पुरा एकपल्ट सम्पूर्ण हाम्रा दाजुभाइ। मेरो नाम दीपक साक्य र मेरो जन्म थलो पनि वीरगञ्जै हो र मेरो कर्म थलो पनि वीरगञ्ज हो। यहीँबाट पढेर हुर्केर आज म ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापकको रूपमा व्यवस्थापन संकायमा अध्यापन गराउँदैछु भने मेरो आफ्नै कलेज वीरगञ्ज पब्लिक कलेजको म सभापति र कार्यकारी निर्देशकको रूपमा यो पढाइ क्षेत्रमा म आफूलाई समर्पित गरेको छु। हाम्रा दर्शकहरूलाई आफ्नो बाल्यकाल, प्रारम्भिक शिक्षा र उच्च शिक्षाको बारेमा थप जानकारी गराइदिनुहोस्। मैले अघि नै भने मेरो जन्म माइस्थान पवित्र गौवा मन्दिरको काखमै भएको, पछाडि गौवामा भएको हो र मेरो पढाइ पनि त्यही माइस्थान स्कुलको परिसरको होइन वरिपरिमा मेरो बाल्यकालको 1, 2, 3 क्लाससम्म मैले त्यही पढेँ। त्यसपछि मैले माइस्थान विद्यापीठ स्कुलबाट एसएलसी गरेँ र एसएलसी पश्चातै मैले ठाकुरराम बहुमुखी क्याम्पसमा चाहिँ आइकम, त्यो बेलामा आइकम भन्थ्यो, आइकम बिकम गरेर अनि त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट एमबिए गरेँ र त्यस पश्चात एमबिए गरेँ 42 सालमा र 43 सालदेखि नै म ठाकुरराम बहुमुखी क्याम्पसमा अनि प्राध्यापकको रूपमा अध्यापन गराउँदै आइरहेको छु र आजसम्म मैले अरू कुनै पेसामा काम गरेको छैन र मलाई प्राध्यापकमै मैले आफ्नो जानेको ज्ञानबाट हामीले हाम्रो छोराछोरी भाइ बहिनीहरूलाई एउटा उच्च स्तरीय स्थानीय रूपमा शिक्षा सेवा दिउँ भनेर मैले निरन्तर त्यसप्रति प्रतिबद्ध भई लागिरहेको छु र मलाई सन्तुष्ट छ। मैले धेरै वीरगञ्जका अनि हाम्रो छोराछोरी नानीहरूलाई जो बाहिर गएर पढ्न सक्दैनन्, जसको आफ्नै सीमित आयहरू छन्, जसको पारिवारिक अनि उनीहरू चाहिँ रहन्छन्, बस्छन्, त्यस्ताहरूलाई मैले वीरगञ्जमै एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको पठन पाठन गर्ने वातावरणको सृजना गरी उनीहरूलाई एउटा स्तरीय र व्यावसायिक शिक्षा प्रदान गर्ने जुन अठोट थिए त्यसमा म निरन्तर लागिरहेको। हजुरको बिहे र पारिवारिक जीवनको बारेमा पनि अलिक संक्षिप्तमा जानकारी गराइदिनुहोस्। मेरो परिवार भनेको मेरो बुवा बाजेहरू नै सबै वीरगञ्जकै र हामी एउटा जोइन्ट परिवारका हौँ र वीरगञ्जमा साक्य परिवार भनेपछि एउटा सामाजिक परिवार भनेर चिनिन्छ। किनभने मेरो बुवा पनि एकदम गौवामाईकोदेखि संस्थापक उहाँहरूदेखि लिएर मेरो दाई चक्रबहादुर साक्य, मेरो अर्को माइलो दाई हुनुहुन्छ जो स्वर्गीय हुनुभयो, उहाँ चाहिँ सुदर्शन बहादुर साक्य, उहाँ उद्योग वाणिज्यमा 35 वर्षसम्म अधिकृत भएर काम गर्नुभयो र हामी तिनै दाजुभाइ बुवा हाम्रो परिवार चाहिँ के छ भने सामाजिक चाहिँ परिवार भनेर चिनिन्छ। हामी सबै समाजबाटै उठेकोले सामाजिक कार्यप्रति नै हामी विशेष रुचि लगाएर सामाजिक कार्य गर्दै हुर्केको हौँ र मेरो बिहाको कुरा गर्दा भने मेरो चाहिँ यो एरेन्ज म्यारेज, धेरैले मलाई लभ म्यारेज गर्छ भन्थ्यो, तर मैले चाहिँ किनभने हाम्रो गरिबी, हाम्रो पढाइ, हाम्रो त्यो बेलाको स्थितिले हामीले यस्तो कुरा सोच्नै सकेनौँ। हाम्रो सिर्फ पढ्ने, काम गर्ने र एउटा अनुशासनको कुरामा लिएर आमा बुवाले जसलाई भन्यो हामीले त्यही छ भनेर पाल्पामा मेरो चाहिँ बिहा भएको। मेरो श्रीमतीको नाम सङ्गीता साक्य र अहिले मेरो एउटा छोरो छन्, एउटा बुहारी, एउटा नातिनी र बुहारी र छोरो दुवै कलेजमै
पढाउने काम गर्छन्। मेरो एउटा सानो नातिनी छ। त्यसरी हामी एउटा सुखी परिवारमा छौँ र अहिले पनि हाम्रो मेरो बुवा र माइलो दाजु हुनुहुन्न, ठुलो दाजु जो हाम्रो बुवा शरणै हुनुहुन्छ अनि ठुलो दाजु भाउजू हामी सबै अहिलेसम्म हाम्रो अंशबन्धहरू भएको छैन। हामी सबै सामूहिक रूपमै छौँ। अहिले हामी बसे तापनि हाम्रो एउटा भनौँ न पारिवारिक जीवन हामीले एकदमै हाम्रो चाहिँ वीरगञ्जकै एउटा नमुना संयुक्त रूपमा बस्ने पारिवारिक रूपमा पनि देखिन्छ र म पनि आफूले पनि यो पारिवारिक जीवन संयुक्त पारिवारिकमा मलाई चाहिँ यति नै मलाई मनपर्छ र वास्तवमा भन्यो भने हाम्रो नेपाल हामीहरूको लागि सबभन्दा राम्रो अवसर नै के हो, अहिले बच्चाहरू धेरै जसो परिवारबाट छुटेर एक्लै बस्न चाहन्छन् वा सिङ्गल लाइफ वा म्यारिड लाइफ। तर म भन्छु सबभन्दा संयुक्त परिवार त्यो जति राम्रो हाम्रो जीवनको पारिवारिक जीवन अरू हुन सक्दैन। त्यसकारण मलाई चाहिँ संयुक्त परिवारमा म हुर्केँ बढेँ, अहिले पनि छु। यो चाहिँ मलाई भाग्यले मलाई यो अवसर दियो जस्तो लाग्छ। त्यसकारण म हाम्रो संयुक्त परिवारमा धेरै रमाइलो लिएर बसेको। डाक्टर साहब, हजुरले अध्यापनबाट कार्य सुरु गर्नुभयो र करियरको सुरुवात गर्नुभयो र त्यसपछि यो नेपालकै एउटा प्रतिष्ठित र टप 10 म्यानेजमेन्ट कलेज मध्येको तपाईँको बीपीसी कलेज जुन रहेको छ त्यसको तपाईँ संस्थापक निर्देशकसम्म पुग्नुभयो। यो यात्रा कतिको सङ्घर्षपूर्ण थिए, कतिको चुनौतीपूर्ण थिए, एकचोटि हाम्रा दर्शकहरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद। एउटा कुरा के दिनुपर्छ, हामी वीरगञ्जवासीहरूले हामी धेरै जसो वीरगञ्जलाई व्यापारिक सहर हो, यो चाहिँ मुख्य व्यापारिक नाका हो भन्ने मात्रै हाम्रो चाहिँ धेरै चिन्तन मनन। तर धेरैलाई थाहा नहोला वा धेरैले बुझेको छैन होला, वीरगञ्ज नेपालकै एउटा शैक्षिक धरोहर भएको सहर हो। म जहिले पनि भन्ने गर्छु, मेरो हरेक इन्टरभ्यूमा मैले किन भन्दाखेरि वीरगञ्ज त्यो थलो हो जहाँ नेपालमा सबैभन्दा पहिला हाम्रा पूर्वज हाम्रा होइन बुवा काकाहरूले नेपालमा विश्वविद्यालय खोल्नुपर्छ भनेर श्रीपुर स्कुलमा महाविद्यालय भनेर श्रीपुर महाविद्यालय राष्ट्रिय महाविद्यालय भनेर स्थापना गरेका। त्यस्तै वीरगञ्ज पहिलो हो जो त्रिभुवन युनिभर्सिटी भन्दा पनि जेठो कलेज ठाकुरराम बहुमुखी क्याम्पस जो त्रिभुवन युनिभर्सिटी 2015 सालमा स्थापना भयो नेपालमा। हाम्रो ठाकुरराम बहुमुखी क्याम्पस 2009 सालमा पटना युनिभर्सिटीबाट एफिलिएटेड भएर वीरगञ्जमा खोलियो कलेज होइन। यति पुरानो कलेज वीरगञ्जबाट सुरु भयो। त्यस्तै तपाईँलाई थाहा होला हाम्रो हाई स्कुल त्रिजुद्ध हाई स्कुल दरबार पछिको दरबार हाई स्कुल जुन काठमाडौँमा छ त्यो पछि मोफसलको सबैभन्दा पुरानो पहिलो हाई स्कुल हाम्रो वीरगञ्जबाट भयो। त्यस्तै हाम्रो काठमाडौँको चाहिँ महिला एउटा कलेज स्कुल पछिको नेपालकै मोफसलको श्री कन्या माध्यमिक यो चाहिँ विद्यालय जुन छ नेपालमा सबैभन्दा पहिलो कन्या विद्यालय महिला विद्यालय भनेको वीरगञ्जमै खोलियो। त्यसकारण वीरगञ्ज एउटा शैक्षिक नेपाललाई अहिले अधिराज्यभरिका मान्छे आएर ठाकुरामा पढ्ने गर्छ र अहिले पनि मलाई लाग्छ हाम्रो पुरा तराईभरिको सबैभन्दा महत्त्वपूर्ण ठाकुरामै छ। यसकारण वीरगञ्ज एउटा शैक्षिक हो र मैले वीरगञ्जबाट नै मैले अघि भने एउटा सानो माइस्थान मन्दिरको परिसरबाट पढेर मैले ठाकुरामा पढेर म आज वीरगञ्जको मात्र व्यवस्थापनमा त म अनि अहिलेसम्म कोही हुन सकेन प्राध्यापक भन्ने। यो ठाउँमा मन्दिरमै पढेर म प्राध्यापक बन्न सक्छु भने हाम्रो आउने सन्ततिहरू पनि गर्छ। हाम्रो पढाइ धेरै राम्रो हुन्छ तर पढाइप्रतिको के हुन्छ भने हाम्रो किन राजनीतिक हाम्रो चाहिँ यो व्यापारिकतिर ध्यान गयो र अलिकता चाहिँ शिक्षा हामीतिर ओझल हुँदै गएको हुनाले जबकि मलाई लाग्छ हाम्रो हेर्नुहोस् राजनीतिक सामाजिक आर्थिक समृद्धि संस्कृति हरेक कुराको समृद्धिको जरा भनेको शिक्षा नै। त्यसकारण हामी शिक्षा ल्याउँ हुन त त्यो बेलामा शिक्षाहरू धेरै जसो गरेर दार्जिलिङमा गएर पढ्थ्यौँ, कोही नैनीतालमा पढ्थ्यो, दिल्लीमा गएर पढ्थ्यो, हामी बाहिर सबै समुचित परिवार बाहिर गएर पढ्न सक्दैन। यो खर्चिलो पनि हुन्छ, अति रिस्क पनि हुन्छ र आफ्नो आमा बुवा घरको जानु भात सबै छोडेर जानुपर्छ। मान्छेले पैसा भएर पनि मान्छे बाहिर पढाउन चाहँदैन। त्यो अवस्था बुझेकोले हामीले वीरगञ्जमै अब एउटा शैक्षिक एउटा हब बनाउनु पर्छ र हामी सक्छौँ भन्ने कुरामा लागेको थियौँ। र त्यसपछि मैले ठाकुरराम बहुमुखी क्याम्पस मैले भनिहालेँ जब मेरो पढाइ सिद्धियो 43 सालमा आएर मैले ठाकुरराम जोइन गरेको। त्यसपछि मैले हरिखेतारमा पनि 13 वर्ष
यो हरिखेतानमा एउटा चाहिँ यसलाई सामुदायिक कलेजको रूपमा साइन्समा यसलाई नेपालकै उत्कृष्ट बनाउने महिलाहरूको कलेज बनाउने भनेर हामीहरूले 13 वर्षसम्म हरिखेतानमा पनि मैले काम गरेँ र दुवैतिर गर्दै जाँदाखेरि हामीले के हो भन्दाखेरि सरकारी र सामुदायिकमा धेरै हामी कहाँ विधि विधान आदिहरूले सुलभ रूपमा स्वतन्त्र रूपमा शैक्षिक रूपमा काम गर्न धेरै अप्ठ्यारो परेको हुनाले मैले एउटा आफ्नै प्राइभेट कलेज खोल्नुपर्छ किन हामी 2 घन्टा पढाउँथ्यौँ 3 घन्टा दिनभरि हामी फ्री अनि यसलाई कहाँनिर सदुपयोग गर्ने भन्दाखेरि मैले यसलाई चाहिँ अनि शिक्षामा गरौँ भनेर अनि मैले त्यही कन्या स्कुलमा मैले चाहिँ 4वटा कोठा लिएर एउटा अफिस 4वटा पढाइ 5वटा कोठा लिएर मैले सुरुमै एउटा चाहिँ नमुना एउटा व्यावसायिक कलेज खोल्छु भनेर कमर्समा भने किनभने वीरगञ्ज कमर्सको यहाँ उद्योग धन्दाहरू धेरै छन् उद्योग धन्दा सञ्चालन गर्नलाई अनि समृद्ध मान्छेहरू चाहिन्छ ह्युमन रिसोर्स राम्रो चाहिन्छ त्यसकारण तिनीहरूलाई हामीले एउटा राम्रो जनशक्ति तयार गर्ने भनेर मैले कमर्स कलेज मात्रै खोलेँ मैले साइन्स आदितिर किनभने मेरो नलेज पनि थिएन इन्ट्रेस्ट पनि थिएन मलाई कमाउनु पनि थियो मेरो क्षेत्र पनि कमर्स भएकोले मैले कमर्सै भनेर खोल्यौँ र त्यसलाई एउटा व्यवहारिक कसरी बनाउँछु किनभने मसँग पनि अनुभव थिएन मैले बाहिर कहिले पनि पढ्न जान सकेको थिएन तर मैले बाहिर जहिले पनि म ठुल्ठुलो कलेजहरूमा घुम्न जान्थेँ त्यहाँ किन मान्छेले त्यहाँको पैसा लिन्छन् पढ्छन् के विशेषता छ भन्ने कुराहरू मैले बुझेँ त्यसपछि मैले धेरै कुराहरू बुझेँ कि मान्छे खालि पढेर किताब पढेर मात्रै कि उनीहरूको पढाइ सँगैसँगै उनीहरूको प्रोफेसनलिजम होइन उसको व्यक्तित्व उसको सामाजिकरण उसको चाहिँ अब चाहिँ टेक्नोलोजीमा नलेज होइन उसको कम्युनिकेसन स्किलहरू यिनी कुराहरू सिक्नु पर्दैन रहेछ यो खालि हामी पढाएर मात्रै हुँदैन र त्यो हामीमा थियो हामीलाई पढाइ राम्रो तर हामी पढाइभन्दा बाहिर हामी कुनै पनि एक्स्ट्रा एक्टिभिटी गर्नुपर्छ यो दुवैलाई सँगै लगेर प्रोफेसनलिजम हुन सक्छ भनेर अनि मैले एउटा नयाँ च्यालेन्ज थियो मैले बिपिसी कलेज वीरगञ्ज पब्लिक कलेज खोलेँ र पहिलो तितो अनुभव हुनुभयो पहिलो साल खोल्दाखेरि राम्रो पहिलो सालमा मसँग 135 स्टुडेन्ट तर त्यसको रिजल्ट पनि आएको थिएन 11मा मैले त्यसपछि एउटा सेल योर सेल भएर होटलमा लगेर ट्रेनिङहरू गर्ने सेमिनारहरू गर्ने औद्योगिक भ्रमणहरू गराउने अनि उनीहरूलाई चाहिँ एकदमै होइन प्लेटफर्महरू विभिन्न कार्यहरू सामुदायिक कार्यहरू गराउने यो गराउँदाखेरि के भयो भने अनि धेरैले हाम्रो यस्तो तितो त्यो बेलाको तितो अनुभव थियो एउटा अखबारमा के निस्क्यो बिपिसी ल कलेज हो बिपिसी खालि पढाइ हुँदैन त्यहाँ खेलाउने घुमाउने काम हुन्छ भन्ने कुरा पनि हामीले छाप्यो त्यो पनि सही तर त्यही वर्ष हाम्रो रिजल्ट निस्क्यो हामीले यो चाहिँ मेरो 58 सालमा 57 सालमा खोलेको 58 सालमा रिजल्ट निस्किँदाखेरि अब नारायणी अञ्चलमा टप 11मा हाम्रो क्लास 11 को खुसबु जो पछि गएर हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको नेपाल टप पनि भयो सुस्मिता यिनीहरूले हाम्रो टप 11 चाहिँ हाम्रो कलेजले भइसक्यो भनेपछि त्यसपछि मान्छेको विश्वास हुँदै आयो र त्यसपछि हामी धेरै कुराहरू आयो तर हामीले त्यसको मतलब राखेनौँ हामीले सिर्फ आफ्नो जुन लक्ष्य छ चाहन्छ त्यसलाई लगाउँदै गयौँ र आज यो 20 वर्षको 2 दशकमा हामीहरूले पोस्ट टूबाट बिबिएसबाट बिबिए बिआइएम होइन सिए एमबिएस एमबिएसम्म मतलब यो कमर्सको कुनै पनि हायर एजुकेसन बच्चा पढ्न चाहन्छ भने बाहिर जानु नपर्यो भनेर त्यो सम्पूर्ण फ्याकल्टीहरू हामी ल्यायौँ र यति मात्रै ल्याउन सक्ने होइन कि आज 3 वर्षदेखि हामी नेपालकै एउटा उत्कृष्ट कलेज व्यवस्थापनको उत्कृष्ट कलेजमा पनि हामी समाति हुने अवसर पायौँ को इतिहास यसरी हामीहरूले हेर्दाखेरि अगाडि धेरै अलिकता तितो भए तापनि अहिले सुखद फलहरू हामी पाइरहेका छौँ हाम्रो बच्चाहरू नानीहरू जुन यहाँबाट पास भएर हजारौँ भयो त्यो यहाँको मलाई लाग्छ हरेक ब्याङ्क इन्सुरेन्स कम्पनीहरू र प्रशासन कार्यहरूमा हामी यहाँ मात्रै होइन खालि व्यापार मात्रै होइन हाम्रो चाहिँ प्रशासनिक रूपमा पनि र आफ्नै व्यापार गरेर पनि उनीहरू चाहिँ एउटा वीरगञ्जमा एउटा प्रतिष्ठित रूपमा स्थापित हुन सकेको छ त्यही मलाई लाग्छ हाम्रो एउटा राम्रो प्रतिफल र हाम्रो चाहिँ सन्तुष्टिको वर्तमानमा हाम्रो वीरगञ्ज पब्लिक कलेजमा कुन तह अन्तर्गत अध्ययनहरू गराइराख्नु छ एउटा कुरा सबभन्दा पहिला वीरगञ्जमा हामीले एउटा मात्रै कलेज हामी हो जहाँ प्योरली हाम्रो कमर्स कलेज लाग्यो त्यस कारण मैले म्यानेजमेन्ट कलेज मैले वीरगञ्ज पब्लिक कलेज किन नाम राखेँ भने पहिला सुरु त मैले यो कलेज वीरगञ्जवासीहरूको लागि हाम्रो विशेष वीरगञ्ज र वीरगञ्जका वरिपरिका गाउँहरूको लागि हाम्रो छोराछोरी भाइ बहिनीहरूको लागि यो वीरगञ्जवासीहरूको कलेज हो र अर्को मैले पब्लिक भनेर किन राखेँ भने मान्छेको एउटा धर्म के छ भने प्राइभेट र पब्लिक
भन्ने एकदमै बाँकी छ होइन। प्राइभेट भनेको एकदम प्राइभेट चलाएको राम्रो महँगो भन्ने छ, पब्लिक भनेको सरकारी कलेजहरू छ। तर मलाई के लाग्छ, शिक्षा भनेको पब्लिक र प्राइभेट हुँदैन, एउटै हुन्छ। किनभने बोर्ड एउटै हुन्छ, इक्जाम एउटै हुन्छ, सर्टिफिकेट एउटै हुन्छ होइन। ठाकुरामा पढ्ने हो पनि त्रिभुवन युनिभर्सिटी मार्फतै सञ्चालन हुन्छ, परीक्षा त्यहीबाट हुन्छ र वीरगञ्ज पब्लिकमा पढ्ने पनि त्यही हुन्छ। मात्रै सञ्चालन गर्ने प्रवृत्ति फरक, यो सरकारको फन्डबाट चल्छ, यो हामीहरू अभिभावककै फन्डबाट हामीहरू चलाउँछौँ। तर दुईटैको उद्देश्य के हो, हाम्रो पब्लिकलाई सेवा। त्यसकारण मैले यो पब्लिक है, हेर्ने भन्छ या तिम्रो पब्लिक भन्छ यो त प्राइभेट हो, मैले भने होइन, यो कलेज भनेको कहिले पनि प्राइभेट हुँदैन, यो पब्लिक नै हो भनेर मैले वीरगञ्ज पब्लिक कलेज। र त्यसपछि मैले कमर्समा मात्रै किन लाग्यो, अघि मैले भने कि मैले के चाहने हेर्नु, सबैले सबै चिज गर्छ भने गर्न सक्छ। म त वीरगञ्जमा चाहन्थेँ कि हरेक केटामा साइन्समा एकदमै राम्रो होस्, ठाकुरा हाम्रो सबै मल्टिपलको लागि होस् होइन। कसैले एजुकेसनको लागि, कसले सिद्धार्थ खोल्यो त्यो एजुकेसनको लागि स्पेसल कलेज होस्, ल खुल्यो भने त्यो लको लागि स्पेसल होस्। यसरी हामी सबैले एउटा एउटा स्पेसल गरेको भए हामी यहीबाट उत्कृष्ट लाग्यो। तर यहाँ चाहिँ अब मल्टिपल कलेजहरू खोल्ने चाहिँ फेसन थियो, तर मैले चाहिँ के भने होइन, मेरो क्षेत्र यही हो र वीरगञ्ज एउटा व्यापारिक क्षेत्र भएको हुनाले, औद्योगिक क्षेत्र भएको हुनाले यो नेपालको सबैभन्दा ठुलो कोरिडोर, वीरगञ्जदेखि लिएर अनि पतैयासम्मको कोरिडोर नेपालको सबैभन्दा ठुलो कोरिडोर, जहाँ वर्षौनी हजारौँ म्यान पावरहरू चाहिन्छ, उत्कृष्ट जनशक्ति चाहिन्छ। हामीले बाहिर इन्डियाबाट बाहिरबाट ल्याउनु भने हाम्रै बच्चालाई यदि हामीले राम्रोसित यहाँ पढाउन सक्यौँ, उनीहरूलाई सक्षम बनाउन सक्यौँ भने उहाँलाई पनि हामीले राम्रो जनशक्ति दिन सक्छौँ र हामीले पनि रोजगारको अवसरहरू पाउँछौँ भनेर मैले अनि व्यवस्थापन कलेज खोलेँ। र मैले जसरी मैले भने सुरुदेखि हामी सिँढी चढ्दै जानुपर्छ। मैले पहिला +2 खोलेँ, 2 वर्षपछि नि बिबिए र बिबिएस खोलेँ, त्यसको 2 वर्षपछि एमबिए एमबिएस खोलेँ, अहिले सिए पनि खोलेछौँ, अहिले हामी बिआइएम पनि ल्याएको छौँ। अर्थात् कमर्सको लागि चाहिने +2 हायर एजुकेसनमा +2 देखि लिएर एमबिएसम्मको सबैलाई त्रिभुवन विश्वविद्यालय र वीरगञ्ज यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको एफिलिएटेड गरेर हामी ल्यायौँ। तपाईँलाई थाहा छ वीरगञ्ज यति ठुलो धरहरा भए तापनि यहाँ बिबिए एमबिए भएको कसैले सञ्चालन गरेको र युनिभर्सिटीले पनि ज्ञान नदिने कि वीरगञ्जमा चाहिँ चल्दैन भन्ने। हामीले 5 वर्ष कुरेर बहुत मेहनत गरेर हामीले चाहिँ बिबिएलाई लिएर आयौँ। मतलब मान्छेले यही बिबिए पढ्न 10 लाख रुपियाँको लागि हामीले छिमेकी मुलुक भारत वा काठमाडौँबाट हामीले बिबिए ल्यायौँ। त्यसपछि हामीले एमबिए पनि त्यही कारण होइन। अहिले पनि हाम्रो जम्मा एमबिएमा 30 सिट र बिबिएमा 80 सिट मात्रै। त्रिभुवन युनिभर्सिटीले बल्ल ठाकुरालाई दियो, पूर्व पोखरा युनिभर्सिटीले वीरगञ्जलाई दिएको पनि। म चाहन्छु जसले चलाओस् एउटा क्राइटेरिया बनाएर वीरगञ्जको वासीहरूले पोखरा युनिभर्सिटी किन नपढ्न पाउने, बिबिए त्रिभुवन युनिभर्सिटीको त एमबिए किन नपढ्न पाउने होइन। यो सबै वीरगञ्ज जस्तो औद्योगिक क्षेत्रमा यदि कमर्सका खुलेन भने कुन ठाउँमा खुल्यो। तर आजसम्म सरकारले विश्वविद्यालयले मलाई लाग्छ किन वीरगञ्जलाई यस्तो हेला गरेर त्यसप्रति पनि हामी सहमत छौँ। र मलाई खुसी लाग्छ हामीले मान्दाखेरि त्यहाँ चल्दैन, त्यहाँ विद्यार्थी छैन, त्यहाँ टिचर छैन भन्थ्यो। आज हामी उत्कृष्ट कलेज भनेर उहाँहरूलाई पनि मलाई सबभन्दा खुसी लाग्छ। म त उहाँ युनिभर्सिटीलाई कुरा गर्छु, तपाईँले भन्नुभएको यहाँ चल्दैन, तपाईँले भन्नुभयो म्यान पावर छैन भने हामी नेपालकै उत्कृष्ट कलेज भएर देखाइदिउँ। अब त तपाईँले पत्याउनुहोस् वीरगञ्जलाई, हाम्रो तराईलाई, हाम्रो मधेसलाई भनेर मैले अहिले यो कुरा राख्दैछु। र निश्चित रूपमा आउने दिनहरूमा अरू कलेजहरू पनि यस्ता बिबिए एमबिए ल्याओस् र कमर्सको लागि कम्तीमा हामीहरूले चाहिँ यस्तो म्यान पावर, उत्कृष्ट म्यान पावरहरूको चाहिँ उत्पादन गरौँ कि हाम्रो रोजगार पनि राम्रो पाओस् र हाम्रो बालबालिकाहरू पनि यसतर्फ राम्रो भविष्य होस् भन्नको लागि हाम्रो प्योरली म्यानेजमेन्टको लागि सबै फ्याकल्टी राखेर पूर्ण कलेजको रूपमा अहिले हामी चलाइरहेको छ। तपाईँको यो कलेजले बेस्ट म्यानेजमेन्ट स्कुल अवार्डको सम्मान पनि पाउनुभएको छ र बेस्टको लागि धेरै सङ्घर्ष गर्नुपर्छ र अरूभन्दा फरक पनि हुनुपर्छ। हाम्रो यो कलेज अरू कलेजहरूभन्दा के कुरामा फरक रहेको छ यो पनि जानकारी गराइदिनु। सबभन्दा त खुसीको कुरा छ भने एवार्ड पायो भने के हाम्रो हेर्नुहोस् अभियान दैनिक प्राय होइन बिजनेस न्युजले हरेक वर्ष नेपालकै उत्कृष्ट कलेजहरूको चाहिँ एउटा प्रतियोगिता जुनमा 2018 र 2019मा हामी लगातार हामीहरूले प्रदेश नम्बर 2 को उत्कृष्ट कलेज, व्यवसायिक कलेज, बिजनेस कलेज भनेर हामीले प्राइज पायौँ। अनि
त्यति मात्रै होइन, हामीले एमबिएसमा नेपालकै सबैभन्दा नम्बर 1 उत्कृष्ट कलेज भनेर हाम्रो सर्टिफिकेट हेर्दै हुन्छ, हामीले पायौँ 200। त्यस्तै गरौँ, त्यति मात्रै होइन, हामीले बिबिए र एमबिएमा नेपालकै टप 10 भनेर। मैले यो 5वटै पुरस्कार किन मैले भनेको भने त्यहाँ धेरै जति कम्तीमा 1370 जना कलेजहरूले, सेकेन्डमा 1800 कलेजले, पूर्वाञ्चल, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, होइन, नेपालमा जति पनि युनिभर्सिटी छ सम्पूर्ण युनिभर्सिटीको कलेजहरू हुन्छ, त्यहाँ एउटै होइन। त्यो हुँदाखेरि हामीले उत्कृष्टता पायौँ। त्यति मात्रै होइन, वीरगञ्ज पब्लिक कलेज त्यो बेला एउटा मात्रै कलेज हो जसले 5वटा विधामा हामीले एप्लाई गरेको थियौँ र 5वटै विधामा हामी उत्कृष्टता पायो, जुन सर्टिफिकेट तपाईँ हेर्दै हुनुहुन्छ। त्यो कुनै कलेजले गर्छ। आज चाहिँ काठमाडौँ युनिभर्सिटीको कलेजले एउटा पायो, कुनैले एमबिएमा टप पायो, कुनैले बिबिएमा टप पायो, कुनैले बिबिएसमा टप पायो, तर 5वटैमा उत्कृष्ट पाउने हाम्रो यो हाम्रो एकदम गौरवको कुरा। यो एउटा मात्रै होइन, यो दुई साल पायो, हामीले तेस्रो साल यो एउटा पाउने हामी वीरगञ्जवासीहरूको लागि गौरवको कुरा। दोस्रो, अब कसरी पाउनु हामीलाई कसरी भन्छ भन्दाखेरि मेरो विचार के छ, हामी म्यानेजरले के भन्छन्, विनर डज नट डु द डिफरेन्ट थिङ, दे डु द सेम थिङ इन द डिफरेन्ट वे। होइन, जो सफल मान्छेले कुनै पनि भिन्न काम गर्दैन, त्यसले त्यही काम गर्छ तर त्यसलाई भिन्न रूपमा गरिन्छ। मैले पनि त्यही बुझेँ। हेर्नुहोस्, मलाई एउटा कता लागेको थियो भने एकचोटि यहाँ अहिले लक्ष्मी ब्याङ्क छ, त्यो बेलामा श्रीलङ्का ब्याङ्क भन्ने थियो, मैले स्टुडेन्टहरूको इन्टरभ्यू लिँदाखेरि इन्टरभ्यू लिँदाखेरि मेरो ठाकुराम, त्यो बेलामा ठाकुरामको हरिकतामा थियो, त्यहाँको विद्यार्थीहरू आउँथ्यो पढाइमा एकदम राम्रो, तर एकजना पनि सेलेक्ट भएन। बेङ्गलोरबाट पढेर आउने, काठमाडौँबाट पढेर आउनेहरू सेलेक्ट भयो। अनि मैले त्यो बेलामा हाम्रो विज्ञहरू थियो बाहिरबाट पनि आउनु, मैले सोधेँ यो किन हाम्रो वीरगञ्जको यति राम्रो छ, वीरगञ्जको ठाउँ वीरगञ्जमा एउटा पनि भएको छैन भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँको स्टुडेन्टहरू पढाइमा राम्रो छ, तर भोलि म तपाईँलाई देखाउँछु, अर्को दिन इन्टरभ्यूमा बोलाउँदा हेर्नुभयो हाम्रो बच्चाहरू एकदम पढाइमा राम्रो तर कम्युनिकेसनल स्किल थियो। पर्सनालिटी हेर्नुहोस्, सुट लगाएर आएको छ, तर मैले त्यो बेलामा गोल्ड स्टार जुत्ता लगाएर आएको छ। हेर्नुहोस्, अनि लुगा लगाउने आउनेको पनि एकदम बिहामा त्यो दुला बनेर गए जस्तो कलरफुल लुगाहरू लगाएको छ। अनि त्यस्तो अनि व्यवहारिक रूपमा उनीहरूले के भन्यो भने हामीले शिक्षा भनेर मात्र होइन, त्यसको व्यवहारिक पक्ष हामी त्यो हेर्छौँ भन्ने कुरा त्यो मेरो मनमा हो। र हामीले पनि वास्तवमा हामीले जुन शिक्षा पढाइरहेछौँ त्यो थ्योरिटिकली एकदम राम्रो छ, होइन, तर त्यो बच्चाले लुगा लगाउन सिक्ने कहाँ, केस कटाउन सिक्ने कहाँ, बोल्ने सिक्ने कहाँ, सामाजिकरण गर्ने कहाँ सिक्ने, त्यो कलेजै हो नि, त्यसको लागि त अलग छुट्टै कलेज हुँदैन भनेर। अनि मैले हो एउटा कमर्स कलेजमा एउटा व्यावसायिक रूपमा चलाउने भनेर 5वटा थिएँ, एक्सलेन्स एजुकेसन, उसको पर्सनालिटी डेभलपमेन्ट, कम्युनिकेसनल स्किल्स, मैले त्यो बेला भने टेक्निकल स्किल, टेक्निकल पनि चाहियो, टेक्निकल स्किल्स र एक्सपोजर, मान्छेले पढेर मात्रै होइन त्यसले मान्छे एक्सपोज गर्नु, मार्केटिङ गर्न सक्नु पर्छ भन्ने कुराहरू चाहियो भनेर यो कसरी डेभलपमेन्ट गर्नु भनेर मैले हाम्रो विद्यार्थीलाई पढाइ सँगसँगै यी कुराहरू, हामी कहाँ कम्प्युटर थिएन तर हामीले बाहिर कम्प्युटर पढ्नुपर्छ है भन्ने आयो। हामी कहाँ गभर्मेन्ट स्कुलबाट आउँथ्यो, नेपाली मिडियम भन्थ्यो, इङ्ग्लिसै पढ्न नजाने, उनीहरूलाई हामीले इङ्ग्लिसको ट्रेनिङ गरेर बनाउने। अब बोर्डिङबाट पढ्ने उसलाई फेरि नेपाली नै लेख्न नआउने, उनीहरूलाई नेपाली पढ्ने, उनीहरूलाई लुगा लेख्न आएन। तपाईँले अहिले पनि हेर्छ होला, मैले 11-12 हेर्नुहोस् मेरो धेरै जस्तो ट्रेन गेट नम्बर 23 हेर्नेको छ, दीपक सर पढाइ छोडेर खालि केसमा र लुगामा लागिरहेको छ, यो सबैभन्दा महत्त्वपूर्ण थियो। अनि उनीहरूको संस्कार, होइन, हामी कमर्समा मान्छे कमाउने होइन, हामी कमर्स पैसा कमाउने होइन, मान्छे कमाउने। त्यसकारण मान्छे कमाउने भनेको संस्कार। यो सानो सानो कुरालाई जब मैले उनीहरूलाई सिकाउँदै गएँ, उहाँभन्दा पनि धेरै सिकाइ, विद्यार्थीभन्दा पनि धेरै सिकाइ, मेहनत हाम्रो अभिभावकतिर गयो, समाजतिर गयो। अनि त्यही कुरा विस्तारै गर्दै गए, समाजले आज त्यो कुरालाई प्रमाणित गर्यो कि आज हेर्नुहोस् कुनै पनि ब्याङ्कको, वीरगञ्जकै सम्पूर्ण ब्याङ्कको 18वटा ब्याङ्कमा अहिले पनि म्यानेजर हामीले वीरगञ्जबाट पढेर, यही कलेजबाट पढेर गएकाहरू ठुला ठुला बिजनेसम्यान भएछ, अहिले पुलिसमा इन्सपेक्टर भएछ, अहिले सिडिओ अफिसमा अधिकृत भएछ। अनि उनीहरू यहीबाट पढेर अहिले लोकसेवा पनि पास गरिरहेछन्, होइन, ब्याङ्कमा पनि पास गरिरहेछन् भने यो प्रमाण। त्यस कारण मैले केही गरेको पढाउने त्यही कुरा हो, त्यो पढाइको साथसाथमा हामीहरूले संस्कार, पढाइको साथसाथमा उसको व्यक्तित्व, पढाइको साथसाथमा उसको बोल्ने कम्युनिकेसनल कला, पढाइको साथसाथमा उसले आजको आधुनिक युगमा टेक्निकल स्किल्स, होइन, लाइफ र पढाइको साथसाथमा मैले कुरा सेयरिङ,
सबभन्दा ठुलो हामी पहिला के थियो वीरगञ्ज भनेर बस्थ्यौँ। आज त संसार हाम्रो हातमा छ होइन। त्यसकारण मैले उनीहरूलाई के छ भने संसार घुमाउने प्रयत्न गरेँ। त्यसको लागि हामी हवाईजहाज चल्नु पर्दैन, त्यसको लागि पैसा तिर्नु पर्दैन, यसको युज र मिसयुज छ। त्यसकारण मैले यसबाट संसार तिमी वर्ल्ड वेयर दे आर गोइङ, तिमी संसार घुम होइन भन्ने कुरामा उनीहरूलाई चाहिँ मैले बिस्तारै संलग्न गर्दै गएपछि आज हाम्रो बच्चाहरूले चाहिँ ती कुराहरूमा सिक्यो र आज चाहे त्यो बाहिरबाट विदेशबाट पढेर आओस्, इन्डियाबाट ठुल्ठुलो कलेज आओस्, हाम्रो बच्चा तिनीहरूभन्दा कुनै कम छैन र त्यसले पढायो। त्यसकारण तपाईँले भन्नु कसरी, मैले केही होइन, हामी त युनिभर्सिटीकै कोर्समा हामी पढाउँछौँ, त्यही जाँच लिन्छौँ होइन, सबै गर्छौँ। तर त्यो सँगैसँगैमा अलिकता व्यवहारिक अनि संस्कारी हामीले चाहिँ कुराहरू पनि बच्चालाई सिकाउँदै जाँदाखेरि आज के भयो भन्दाखेरि हाम्रो कलेज उत्कृष्ट कलेज हो। त्यही कुरा हो मैले भने हामीले केही चिज विफल गरेनौँ, त्यही पढायौँ तर त्यसलाई अलिकता रूपान्तरित रूपमा समय साक्षक रूपमा त्यसलाई हामी पढाउँदै लग्दाखेरि आज हाम्रो कलेज उत्कृष्ट कलेजको रूपमा चिन्यो। अहिले हाइट प्राइस पनि चर्चामा रहेको छ। हजुरको कलेज र हाइट प्राइसको के सम्बन्ध रहेको छ? होइन, हल प्राइज भनेको विद्यार्थीहरूको लागि यो नोबेल प्राइज हो। यो पनि जस्तै नोबेल प्राइज विश्वभरिका उत्कृष्ट काम गर्नेहरूलाई दिन्छ, त्यस्तै यो हल प्राइज भनेको विश्वको विद्यार्थीहरूले जो एउटा सृजनशीलता नयाँ उनी कुनै पनि व्यावसायिक चाहिँ एउटा आइडिया जेनेरेसन गर्छ, त्यो आइडियालाई एवार्ड गर्ने कुराहरू हो। त्यसकारण हामीले पोहोर साल हल प्राइजमा हामीले पनि हाम्रो कलेजले पनि र तपाईँलाई खुसी लाग्छ कि नेपाल र दुई राज्यभरिको धेरै कलेजहरूले भाग लिएकोमा काठमाडौँमा हाम्रो कलेजहरूले चाहिँ सेकेन्ड प्राइज होइन, वास्तव फर्स्टै प्राइज हुन्थ्यो। जति सेकेन्डमा उहाँले हामीले प्रशंसा र ताली पायौँ, फर्स्टले पनि पायौँ। त्यो सायद काठमाडौँको भएको भए हामी फर्स्ट पायो र एउटा मात्रै होइन, हाम्रो 3वटा चाहिँ प्रोग्रामहरू स्टुडेन्टहरू सेलेक्ट गरेर 3टैले उत्कृष्टता त्यहाँ भनेको मतलब हाम्रो यो त्यो तरिका के हुन्छ बिजनेस प्लानको कम्पिटिसन। हरेक बिजनेसले त्यसमा 3जनाको हुन्छ, आफ्नो आफ्नो प्लान बिजनेस प्लानहरू इन्भाइरोमेन्टल फ्रेन्डली बिजनेस प्लान बनाएर गर्नुपर्ने। अनि त्यो उत्कृष्ट प्राइज पाइसकेपछि अहिले हल प्राइज इन्टरनेसनलले पनि यो वर्ष वीरगञ्जलाई हाम्रो कलेजलाई मान्यता दिएर हाम्रो कलेजको मनिष होइन चाहिँ भन्नेलाई कोअर्डिनेटर यो रिजनलको उहाँ चाहिँ डाइरेक्टर भनेर चाहिँ नियुक्ति पनि गर्यो। यो हाम्रो लागि बडा गौरवको कुरा हो र वीरगञ्ज पब्लिक कलेजलाई नै यो चाहिँ रिजनको एउटा चाहिँ हल प्राइज कम्पिटिसन गर्ने चाहिँ आयोजना गर्ने अवसर पनि दियो। सायद हामी यो जनवरी फेब्रुअरीमा हाम्रो यो हुँदैछ, तपाईँले हेर्नु होला। यो हामीले अब 200जना स्टुडेन्टबाट चाहिँ 60जना 60जनाबाट 30जना त्यसै गरेर हामी उनीहरू ट्रेनिङ दिँदै बिजनेस प्लानहरू बनाउनेछौँ। अनि तिनीहरू अहिले त्यहाँबाट उत्कृष्ट भयो भने यो एसियाकै टपमा उनीहरू जान्छन्। अनि त्यहाँबाट पनि उत्कृष्ट भयो भने अनि उनीहरूले $1 करोड यो चाहिँ प्राइज हुन्छ अनि यो चाहिँ वर्ल्डमा जान सक्छ। त्यसकारण हामीले जाला बदलमा सुरुवात भयो नि, कुनै पनि लक्ष्यमा पुग्नलाई पहिलो स्टेप थियो। अब हाम्रो वीरगञ्जको विद्यार्थीहरू सक्दो रहेछ, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सक्दो रहेछ, अर्गनाइज गर्न सक्दो रहेछ भन्ने प्रमाणित भयो। त्यसकारण हल प्राइज अहिले विशेष गरेर बिजनेसका स्टुडेन्टहरूलाई यो एउटा प्लेटफर्म हो जहाँ उसले अन्तर्राष्ट्रिय बिजनेस प्लानहरू बनाउने र कम्पिटिसन गर्ने यो अवसरहरू आउँछ, जुन हामी कलेजले पायौँ। र यो वीरगञ्जवासीहरू हाम्रो स्टुडेन्टको लागि यो एउटा बिग अपर्च्युनिटी हो। र मैले अघि भने यसको महत्त्व एक लाइनमा के हुन्छ भने यो विद्यार्थीहरूको लागि पढाइमा नोबेल प्राइज जस्तै यो चाहिँ हल प्राइज हो विद्यार्थीहरूको लागि। सो दिस इज भेरी इम्पोर्टेन्ट इभेन्ट्स। I have got the opportunity for the वीरगञ्ज students, and we think we should be proud of this for our students. हजुरको समाजसेवामा पनि विशिष्ट योगदान रहेको छ। हाम्रो वीरगञ्ज पब्लिक कलेजमा पनि जुन विद्यार्थी अलिक जरुरतमन्द छ, जुन मेहनती छ, जुन प्रतिभावान छ, उनीहरूको लागि पनि कुनै विशेष प्याकेज विशेष सुविधा रहेको छ? निश्चित रूपमा हेर्नुहोस्, मेरो कलेजमा सबभन्दा कुरा म तपाईँलाई एउटा कुरा तपाईँ मार्फत पनि जानकारी गराउँछु। वीरगञ्ज पब्लिक कलेज मैले नाम र पढाइ मात्रै होइन, यो वीरगञ्जको पब्लिक र पब्लिकमा पनि मैले विशेष गरेर मध्यवर्गको पारिवारिक विद्यार्थीहरूलाई लक्षित गरेर खोलिएको। किनभने म आफै पनि एउटा मध्यम वर्गको हो र मलाई थाहा छ पढ्दाखेरि स्ट्रगल कसरी हुन्छ। म सरकारी स्कुलमा पढेको, माइस्तान स्कुल अनि ठाकुरम
र त्यसपछि त्रिभुवन युनिभर्सिटी। म त्रिभुवन युनिभर्सिटी पढ्दाखेरि मेरो दाजुले, बुवा त मेरो बित्नुभयो पढ्दा पढ्दै, दाजुले मलाई महिनाको 500 रुपैयाँ, रामेछापबाट म 500 रुपैयाँमा मैले MBA पढेँ। मलाई थाहा छ हामीलाई पढ्नलाई धेरै गाह्रो छ। त्यस कारण मैले वीरगन्जमा मैले अघि पनि भने यो मध्यम वर्गलाई नै मैले लक्षित गरेर मैले पढाएको र वीरगन्ज पब्लिक कलेज सुरु गर्दाखेरि जम्मा 500 रुपैयाँ मैले महिना, आज 20 वर्षपछि हाम्रो 1800 रुपैयाँ हाम्रो चाहिँ 11 क्लासको फिस राखेको छ। नेपालमा सबैभन्दा सस्तो BBA र MBA, हामी 2 लाखमा MBA, 3 लाखमा हामीले BBA पढाइरहेको छौँ है। यो अनि मलाई लाग्छ नेपालमै सबैभन्दा सस्तो। र मेरो पनि टार्गेट के हो भने साकभर हामीहरूले कम पैसा भए पनि धेरै स्टुडेन्ट्सहरू, आज मका 3000 स्टुडेन्टहरू धेरैभन्दा धेरै पढ्न पाओस् भनेर यसरी एउटा चाहिँ मैले सामाजिकलाई, एउटा मध्यम परिवारलाई कम, मैले सुरुदेखि भनेको छु मितिव्ययितामा सस्तोमा राम्रो पढाइ दिने मैले प्रयत्न गरिरहेको छु। त्यसमा पनि अहिले धेरै विद्यार्थीहरू त्यति पनि तिर्न सक्दैन भने उनीहरूको आर्थिक अवस्थामा मेरो कलेजमा मोर देन 100 अनि स्टुडेन्ट्सहरूले फुल स्कलरसिप, अहिले त नगरपालिकाबाट आउँछ, त्यसबाट पनि अरू गरेर मैले चाहिँ 100 भन्दा बढी मसँग लाग्छ कि फुल स्कलरसिपमा पढिरहेछ। त्यसबाहेक पनि कसैले महिनामा कम दिने, कसैले चाहिँ दिन नसक्ने होइन, धेरै छन्। र म एउटा सामाजिक पनि व्यक्ति भएकोले हरेक पक्षबाट मान्छेहरू आउँछन् र मैले जति सक्छु मेरो, मलाई के छ भने पढाइ पैसाले नरोकोस् होइन, सक्नेले दियोस्। यदि नसक्ने छ साँच्चैकै हो भने त्यसले चाहिँ पढाइको ढोका कहिले पनि छुनु हुँदैन भन्ने कुरा छ। त्यसकारण मैले कलेजबाट कोही पनि विद्यार्थी सर मैले पैसा तिर्न सकेन भनेर चाहिँ उसले पढाइ अधुरो छोड्नु परेको छैन र छोड्न पनि हामी दिने छैनौँ। त्यसकारण हामी पढाइको साथसाथमा यो पनि हाम्रो एउटा सामाजिक उत्तरदायित्व पनि हो। त्यसकारण हामीले यसप्रति धेरै चिन्तनशील छौँ। मूल कुरा के हो भने सही मान्छेले पढाउँ। यहाँ अहिले धेरै कुरा के आउँछ भने सही मान्छेले त्यो स्कलरसिपहरू पाउँदैनन् र अहिले सोर्स फोर्स आदिले गर्दाखेरि नचाहिनेले चाहिँ त्यो सुविधालाई उपभोग गरिरहेका। त्यसप्रति कहिलेकाहीँ मलाई अलिकता मेरो चाहिँ चित्त दुखाइ यहाँनिर हुन्छ। सही मान्छे त जति भए पनि मलाई, तर सही मान्छेको सहीले नपाउने र सहीको नाउँमा चाहिँ होइन सक्षम विद्यार्थीहरूले पनि त्यो सुविधा पाइदिँदाखेरि त्यो चाहिँ असक्षमले त्यसको सेवाबाट वञ्चित भयो। त्यहाँनिर मेरो अलिकता चित्त दुखाइ छ। अदरवाइज मेरो आफ्नो दृष्टिले, मनले हेरेर कुनै पनि व्यक्ति यदि आर्थिक रूपमा चाहिँ धेरै छ र पढ्नमा राम्रो छ भने उसको लागि हाम्रो वीरगन्ज पब्लिक कलेज सधैँ अनि सेवामा तत्पर रहन्छ रहेको छ। हजुर वरिष्ठ शिक्षाविद हुनुहुन्छ र साथसाथमै समीक्षक विश्लेषक पनि हुनुहुन्छ। म एउटा महत्त्वपूर्ण सवाल के सोध्न चाहन्छु भने आजको जुन हाम्रो नेपालमा शिक्षा प्रणाली रहेको छ त्यसबाट हजुर कतिको सन्तुष्ट हुनुहुन्छ वा कुनै सल्लाह सुझाव छ भने हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस्। होइन, अब हुनलाई त म यही पेसामा लागेको छु, अगाडि गइरहेको छु, तर सरकारी नीति नियम शिक्षाप्रतिको दृष्टिकोण हेर्ने भने म 1101% म चाहिँ यसमा सहमति। हाम्रो नेपालको शिक्षा के छ भने एक्सपेरिमेन्ट बेसिस एजुकेसन सिस्टममा गइरहेको छ। तपाईँले याद गर्नु होला, हरेक 3 वर्ष 4 वर्ष 5 वर्षमा शिक्षा नीतिहरू परिवर्तन हुन्छ। मैले पढेको किताब मलाई याद छ, हामीले मेरो दाइले पढेको जन्म राखेको इकोनोमिक्स मैले पढेको र मैले पढेको मेरो भतिजाले पढेको, तर यहाँ 1 सालमा एउटा किताब चेन्ज हुन्छ। यो एउटा मैले उदाहरण दिएँ। शिक्षा नीति हिजोसम्म हेर्नुहोस्, +2 को एजुकेसन आयो, SLC पछि +2 आयो, +2 बडा राम्रो छ भनेर यो वर्ल्डमै एउटा उत्कृष्ट, हामी CBSE को तुलनामा हामीहरूले चाहिँ यो भनौँ के भन्छ यो ग्रेड 11 को जुन छ यो करेन्ट एजुकेसन त्यसको तुलनामा हाम्रो राम्रो भइसक्यो। तर अहिले तुरुन्तै चेन्ज गरेर हेर्नुहोस् त, सीलाई अब +2 सीमा गाभिदियो, अब 6 वटा, त्यसपछि 7 वटा कतिवटा चाहिँ सब्जेक्ट पढाउनु पर्ने हो हटाउनु। अब कलेजमै हेर्नुहोस्, कहिले इयरली सिस्टमबाट अनि सेमेस्टर सिस्टम, आधा सेमेस्टरमा चलिरहेछ, आधा इयरलीमा चलिरहेको छ। 4 वर्षको क्यालेन्डर हुन्छ, त्यो 3 वर्षको हुन्छ, त्यो 3 वर्ष 4 वर्षमा कहिले पुरा हुने, जाँच कहिले हुन्छ, कहिले हामीलाई कुनै क्लियर हुन्छ होइन। अब त्यसको शुल्कहरू कुन तरिकाले हुन्छ, त्यहाँ कुन निर्धारण छ,
यहाँ त्यही कलेजले सकिनेले 10 लाख पनि लिएको छ, 2 लाखले पनि पढाइरहेको छ। यो सबै कुराले गर्दा के हुन्छ भने अहिलेसम्म हाम्रो स्थिर शिक्षा नीति छैन। हामी जसरी बाहिरहरूले हामीलाई डोनेसन दिन्छ, हामी डोनर कन्ट्रीहरूको नीति अनुसार निर्देशन अनुसार हामी शैक्षिक नीति बनाउँछौँ। आफ्नो माटो सौदो बनाउन सकिरहेको छ। अब कलेजहरूले आफ्नो तरिकाले जसरी गर्यो, मैले अघि पनि भने हामीले आफ्नो तरिकाले जुन गरिरहेछौँ, गरे पनि हुन्छ नगरे पनि हुन्छ होइन, यस्तो छ। त्यसकारण मलाई लाग्छ हाम्रो देशको शैक्षिक नीतिलाई प्राथमिकता दिएको छ। र म जहिले पनि के भन्छु भने यदि देशको समग्र विकास गर्नु छ भने आर्थिक विकास, त्यसको सामाजिक विकास, सांस्कृतिक विकास, राजनीतिक विकास जे जस्तो गर्नु पर्यो त्यसको सूत्रधार चाहिँ के हो भने असल शिक्षाबाट सुरु। आज असल शिक्षा नभएकोले हेर्नुहोस् हाम्रो राजनीतिक पनि प्रभाव परेको छ होइन। आज हाम्रो व्यापारी पनि प्रभाव परेको छ। व्यापारीमा सही व्यापारी छैन होइन। व्यापारीको एउटा जुवा खेल्ने व्यापारीहरूले ग्याम्लिङ भएको छ। शिक्षा एउटा पोलिटिक्स भएको छ होइन, हेर्नुहोस् रहेको छ। त्यसका प्रोफेसनलिजम छैन। यहाँ राम्रो शिक्षा भएकोहरूलाई कहिलेकाहीँ त मलाई डर लाग्छ। धेरै विद्यार्थीहरूलाई भन्दाखेरि कस्तो शिक्षा छ भन्दाखेरि आजकल उच्च शिक्षाका विद्यार्थीहरूलाई सोध्नुहोस्, मैले त के भन्छन् भने हामीलाई कहिलेकाहीँ भन्छ, सर ये कैसा दिया तूने शिक्षा जो आज मङ्गवाए मुझे भिक्षा। है वो त हामीसँग सर्टिफिकेट छ तर हामी चाहिँ देख्न सक्छौँ। यो हाम्रो यथार्थ सत्य हो। तर त्यो सत्यले के प्रमाणित गर्छ भने हाम्रो देशमा अहिले पनि शिक्षालाई हामीहरूले मूल आधारको रूपमा छैन। त्यसकारण तपाईँले जुन सोध्नु हो शिक्षा नीति कस्तो छ, म आफ्नो व्यक्तिगत रूपमा, किनभने म पुरै पढाएन तर म आफ्नो सन्तुष्ट। त्यसकारण यसलाई रूपान्तरित गर्नुपर्छ। शिक्षालाई हामी हाम्रो माटो सोध्नुपर्छ र यो प्रमाणित गरेको छौँ हाम्रो कलेजले पनि। जुनै पनि उसले दिएको सिलेबसलाई नै राखेर मैले आफ्नो तरिकाले उनीहरूलाई चाहिँ होइन कम्युनिकेसन स्किल, पर्सनालिटी जुन मैले अघि भने आफ्नो तरिकाले मैले त्यसलाई लिएर जाँदाखेरि आज मेरो बच्चाहरू यति राम्रो हो भने नीतिगत रूपमै हामीले लग्न पाएको भए हाम्रो बच्चाहरू अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कलेज, हाम्रो युनिभर्सिटी, हाम्रो केमा कमाउँथ्यो। त्यो सरकारले अहिले शिक्षालाई के गरिदियो भन्दाखेरि दुई भागमा बाँड्यो। एउटा सरकारी शिक्षा भन्ने अनि त्यहाँ स्तरीय चाहिँ छैन, सरकारको राजनीति मात्र हुन्छ भन्ने एउटा जनमानसमा निकालिदियो। अर्को प्राइभेट शिक्षा हो, सरकारले सकेन प्राइभेट शिक्षा भनेर आयो। अनि प्राइभेट शिक्षालाई फेरि सरकारले कस्तो बनाइदियो, यो त माफियाहरूको संस्था हो, यो कम्पनी हो, यो व्यापार हो, यिनीहरूले खालि पैसा कमाउनलाई गरेको छ। यो पनि त सरकारी पनि राम्रो भएन, अलिकता प्राइभेट पनि राम्रो भएन। दुवैतिर छ भने कुन शिक्षा राम्रो त, कुन पद्धतिमा जाने त? क्लियर? यो स्थितिमा हामी के हेर्छौँ भन्दाखेरि हामी शैक्षिक नीतिमा हामी अहिले पनि हामी अनुमोदन छौँ र अहिले पनि हामी डोनर एजेन्सी, डोनर कन्ट्रीको शिक्षा पोलिसीलाई नै हामी लगाइछौँ। हाम्रो आफ्नो मौलिक शिक्षा नीति मलाई जहाँसम्म लाग्छ छ जस्तो मलाई लाग्छ। हजुर वीरगञ्ज नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। यो संस्था अन्तर्गत के कस्ता गतिविधिहरू हुन्छ? होइन हेर्नुहोस्, नागरिक समाज भनेको मलाई अस्ति एउटा प्रश्न पनि आएको थियो, एकजनाले आफै बनेको पनि तपाईँ अध्यक्ष भनेर पनि मलाई यो तपाईँको फेसबुक सञ्जालहरूमा आयो। तर म के भन्छु भने म आफै बस्नु दीपक साक्यलाई कुनै पनि पदको अहिले जरुरी छैन। म 60 वर्ष लाएँ र मेरो बचपन कालदेखि अहिलेसम्म मेरो जन्म र कर्म थलो यही। प्रत्येक व्यक्ति घर घरले दीपक साक्यलाई चिन्छ, दीपक साक्य कस्तो थियो। सिर्फ मैले के भन्न खोजेँ भने म यो देशको यो वीरगञ्जको एउटा नागरिक भएकोले नागरिकप्रतिको जिम्मेवारी पनि मेरो आफ्नो पेसा सँगसँगै परिवार सँगसँगै गर्नु पर्छ। मेरो ध्यान त्यही र त्यो मैले गर्दै पनि आइरहेको छु। त्यही सिलसिलामा हामीहरूले जब यो कोभिड-19 को कुराहरू भयो, अब कोभिडमा पनि नागरिकहरूको केही चाहिँ त्यसमा भूमिका हुनु पर्यो भन्ने यहाँको पुरै बुद्धिजीवी नागरिक, वकिल, प्राध्यापक, डाक्टर, इन्जिनियरहरूको एउटा बैठक बसेको थियो। अनि त्यो बैठक बसिसकेपछि त्यो बैठक नगरपालिकामा, महानगरपालिकामा त्यो बसेपछि यो समन्वय गर्नलाई एकजना चाहियो भनेपछि वरिष्ठताको आधारमा सबैले दाइ तपाईँले नै बसिदिनु पर्यो भनेकोले म भन्दै थिएँ म बस्दिनँ भनेर। त्यहाँ म हिँडेको पनि संयोजनलाई राखिदिनु, कम्तीमा अहिले संयोजन गरिदिनु होला भनेर। अब अध्यक्ष भनौँ, संयोजक भनौँ, जे भनौँ राखेको त्यति मात्रै होइन, यो कुनै ठुलो फरक होइन। त्यसैले त्यो भनेर केही छैन, एउटा मैले संयोजन गरिरहेको। र नागरिक समाजको भूमिका के हुन्छ भने हामी समाजको एउटा प्रबुद्ध वर्ग भएकोले हाम्रो वाच डग
एउटा वाचडग भनेको के हो? समाजमा हरेक पक्षले जुन गरिरहेको त्यसलाई हामी निहालिराख्ने। निहालिराख्दाखेरि कसैले गल्ती गर्यो भने तैँले यो गल्ती गरिस् है, यहाँनिर गल्ती छ भनेर औनाइदिने, अनि राम्रो गर्छ भने त्यसलाई प्रोत्साहित गर्ने। त्यति मात्रै हो। हामीले कसैको क्रिटिसाइज, हामीले कसैको राम्रो हुने, त्यही रोल मैले हाल्नु पर्छ। मेरो हेर्नु होला तपाईँले स्ट्याटसमा हामीले बोल्दाखेरि पनि हामीले जहिले पनि कहाँनिर यहाँनिर चुक्यो, जुन गर्नुपर्ने यहाँनिर गर्नु भएन, यो राम्रो भएन, र यो गर्दाखेरि यो राम्रो। हाम्रो यसको अनि यो पार्टीको पक्षको छैन। यहाँ त के छ, नागरिक समाजमा एकदम बाँडिएको छ होइन। काङ्ग्रेसको नागरिक समाज, एमालेको नागरिक समाज, मधेसीको नागरिक समाज। नागरिक समाज भनेको तटस्थ, मेरो विचार मेरो आफ्नो हुनसक्छ, पेसा आफ्नो हुनसक्छ, तर एउटा समाजको असल नागरिकको हिसाबले अनि उनले हेरेको कुराहरूलाई होइन हामीले राख्छ। तपाईँले एउटा नागरिक समाजको महत्त्व अहिलेको कुराहरू गर्छ, तर जब प्रजातन्त्रको लडाइँ भयो यहाँ 62, 63 र 45, 46मा कुनै नेताले भनेर यहाँ मधेसी आन्दोलन भयो, त्यो बेला कोही मधेसी नेतालाई हेर्नुभएको थियो? त्यो बेलामा नागरिक समाजले नै अगुवाई गरेको हो। यो हामी मधेसको विभेद भएको छ, मधेस हामीहरू पछाडि परेको छौँ, हाम्रो मधेसको होइन छोराछोरीहरूको पढाइमा, संस्कृतिमा आदिमा कहीँ पनि हाम्रो तरिका काम छैन। यसलाई नेपालमा हामीले समान रूपमा, सम्मानित रूपमा बाटो पाउनुपर्छ उहाँले भनेर अनि नागरिक समाजले त्यसलाई यो कुरा उठायो। अनि घर गाउँबाट नागरिकहरू उठेर आयो, अनि त्यसलाई पछिबाट हावा राजनीति निक्ल्यो होइन। ताकि हामीले 62को लडाइँपछि, 46को लडाइँ प्रजातन्त्र गणतन्त्रमा राजा खेल्नेमा पनि नागरिकहरूलाई हरेक डाक्टर, इन्जिनियर, प्रोफेसर अगाडि थियो। कुनै पनि राजनीतिक पार्टीहरू अगाडि आएर, किनभने नागरिकको कुरालाई जनताले तुरन्तै बुझ्छ। नागरिक त्यही कुरा बोल्छ जो जनताको आवाज। त्यसकारण अहिले हामीले एउटा नागरिक समाजले पनि अहिले कोभिडको अवस्था हो या वीरगञ्जको अवस्थाहरूको भयो, हरेकले स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, यसको चाहिँ भौतिक पूर्वाधारहरूको बारेमा, वीरगञ्जको चाहिँ सुन्दरताको बारेमा, यसको समृद्धिको बारेमा हामीले जहाँ जहाँ पनि हेऱ्यौँ। कसैले हुनसक्छ कहाँनिर भइरहेको छैन, राजनीतिक दलहरूको कहाँ चुक्यो, मेयरले कहाँ चुक्यो, मुख्यमन्त्री कहाँ चुक्यो भन्ने कुरालाई हामीहरूले एकदम तटस्थ भएर राखिरहेका छौँ होइन। र त्यसको राम्रो गर्नलाई फेरि प्रोत्साहित पनि गरेका छौँ होइन। त्यसकारण यदि यो कुरालाई सही मान्छेले बुझ्न सकेको खण्डमा उहाँहरूको लागि यो चाहिँ अति नै ठुलो योगदान हुन्छ। तर बुझ्नलाई यो कुरा धेरै गहिरो छ, नबुझ्नलाई यो कुरा केही छैन भने जस्तै अहिले मान्छे, नागरिक समाजलाई पनि मान्छेहरू बुझ्दैनन्, तर सम्बन्धित निकायले यसलाई बुझ्नुपर्छ र हामी त्यही कार्यमा हामी आफ्नो इमान्दारीका साथ आफ्नो चाहिँ दायित्व निभाइरहेको छौँ। हजुर मानव सेवा आश्रमका वरिष्ठ अभिभावक र साथसाथै वीरगञ्ज जेएसएसका राष्ट्रिय अध्यक्ष जस्ता गरिमामा पदमा पनि आसीन हुनुहुन्छ र सामाजिक अन्य सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। समाज सेवा प्रतिको जुन हजुरको लगाव छ, झुकाव छ, यो सुरुदेखि थियो कि कुनै यस्तो घटना भयो कि हजुरले आकर्षित गर्नुभयो? होइन, मेरो हेर्नुहोस्, मैले अघि एउटा कुरा भनेको थिएँ हजुरलाई, मेरो परिवार नै सामाजिक परिवार। मेरो दाजु, ठुलो दाजु पनि यहाँको संस्कृति, यहाँको चाहिँ सामाजिक विकास, राजनीतिक विकासमा उहाँको ठुलो विकास छ। वीरगञ्ज साहित्य कला निकेतनको उहाँ संस्थापक अध्यक्ष, तरुण दलको उहाँ चाहिँ यहाँको संयोजक, वीरगञ्जको गवा माईको उहाँ चाहिँ धेरै वर्षसम्म चाहिँ म भयो, भित्तामा उहाँ हाम्रो परिवार। मेरो सुदर्शन दाई मैले भने अनि उहाँ पनि जेसीमा थियो, रेड क्रसमा हुनुहुन्थ्यो र उद्योग वाणिज्य सङ्घमै हुनुहुन्थ्यो मेरो बुवा। त्यसरी मेरो परिवार नै सामाजिक रूपमा हुर्केको हुनाले म बच्चैदेखि मेरो सामाजिक काम, मेरो दाजुहरूले सुरुदेखि नै हामीलाई चाहिँ अब गाउँमै भन्दाखेरि गाउँको सरसफाइको कुराहरू होइन, अनि गाउँको चाहिँ अब स्वास्थ्यको लागि चेतना कुराहरू, बच्चाहरूलाई बच्चैमा हामी पढाउने, हामी बच्चाहरूलाई लगेर पार्टी ल्याएर पढाउँथ्यौँ घरमा, यस्तो कुराहरू। यसरी हामीलाई चाहिँ के भने मैले के भने पारिवारिकबाटै एउटा चाहिँ सामाजिक संस्कार मैले सिकेँ र त्यसलाई नै नियन्त्रण गर्न जाँदाखेरि मैले कलेजमा पढ्दाखेरि पनि होइन, मैले अघि पनि भने हामी हाकुरामा हरिप्रधान पढ्दाखेरि पनि हाम्रो सामाजिक दायित्व, हामी खेलकुदमा होस्, सांस्कृतिकमा होस्, वीरगञ्जको सरसफाइमा होस्, वीरगञ्ज विकासमा हरेक कुरामा हाम्रो सहभागिता र त्यही निरन्तरता हुँदै जाँदाखेरि जब म सुमा आएँ, म पहिलो वीरगञ्जबाट सबभन्दा पहिलो राष्ट्रिय अनि कुनै पनि सामाजिक संस्थाको राष्ट्रिय अध्यक्ष हुने मौका मैले पाएँ। वीरगञ्ज नेपाल जेसीको राष्ट्रिय अध्यक्ष भनेको ठुलो होइन, त्यसमा धन पनि चाहिन्छ, मन पनि अधिराज्य भएको युवाहरूलाई समर्पित गर्ने। त्यसमा म निर्विरोध चुनाव लडेको सायद म सक्थेन होला, निर्विरोधमा मैले भयो उसको रूपमा पनि मैले चलाएँ। रेलकाई नेपालको पनि मैले संस्थापक काठमाडौँको अध्यक्ष भएँ, त्यो भएर चलाएँ।
व्यक्त गर्छु। अहिले पनि त्यस्तै मानव सेवा आश्रम मैले भने वीरगन्जमा एउटा राम्रो लाग्यो, तपाईँ पनि हुनुहुन्छ, त्यस्तो एउटा छ हामी यात्रीसँगै त्यो सडकमा भएको भने मैले हेटौडामा हेरिसकेपछि हामी प्रेरित भयौँ, हामी कुरा गरेर यहाँनिर एउटा होइन महजोडीको कार्यक्रम चलाएर त्यो पैसाबाट वीरगन्जमा हामीले चाहिँ मानव सेवाको आश्रम गऱ्यौँ र त्यो मानव सेवा आश्रम मात्रै गरेर आज हाम्रो हरेक विद्यार्थीहरूलाई त्यहाँ लगेर सेवा कसरी गर्ने होइन, त्यहाँको दुःख दैन्यलाई सेवा गर्ने भन्ने कुरालाई हामीले चाहिँ एउटा भनौँ चाहिँ लाभको रूपमा प्रयोग गरेर हामीले उसलाई सिकाइरहेका छौँ। यसरी मलाई के लाग्छ भने हरेक मान्छेको आफ्नो पारिवारिक जीवन हुन्छ, हरेक मान्छेको व्यवसायिक जीवन हुन्छ, तर त्यसभन्दा माथि हरेक मान्छे एउटा सामाजिक मान्छे हुनुपर्छ। त्यसकारण मैले जहिले पनि भन्छु ठुलो मान्छे होइन असल मान्छे भन्नुपर्छ। त्यो असल मान्छे भनेको सामाजिक मान्छे होइन। त्यसकारण हरेक मान्छे हामीले अभिभावकलाई पनि भन्छौँ हरेक आफ्नो छोराछोरीलाई तपाईँले अनि पढाउनु प्रोफेसनल बनाउनु, तर सामाजिक मान्छे असल मान्छे पनि बनाउनुहोस्, किनभने असल मान्छे नै हरेक जीवनको हाम्रो पारिवारिक जीवन व्यावसायिक जीवनको सूत्रधार हो। आज हामी यति प्रोफेसनलमा हामी सफल छौँ होइन। यो सफलताको मुख्य आधार के हो भने हामी सामाजिक मान्छेलाई आज समाजले जुन मैले कलेज खोलेँ, मेरो विश्वास मेरो सेवाप्रति समर्पित भएकोले मैले खोलेकै दिनदेखि मलाई यति मान्छेहरूले चाहिँ भनौँ आफ्नो छोराछोरी विश्वासले दियो। यदि म सामाजिक मान्छे नभएको भए मेरो कलेजमा त्यो बच्चाहरू मलाई विश्वास गरेर पहिला दिएको, त्यो बच्चाहरूलाई मैले राम्रो पढाएकोले आज मका 3000 स्टुडेन्ट भयो, दिन दुगुना रात चौगुना। त्यो सबैको आधार के हो भन्दाखेरि मेरो सामाजिक व्यक्तित्व। त्यसकारण मेरो सामाजिक व्यक्तित्व अहिले धमिलो भएको भए नराम्रो भएको भए सायद मेरो व्यवसाय आज यस्तो फलाउन। त्यसकारण यो त मैले उदाहरण दिएको, हरेक व्यवसाय हस्पिटल होस् व्यवसाय उद्योग धन्दा चल्नको लागि यदि त्यो मान्छे सामाजिक व्यक्तित्वको मान्छे छ असल मान्छे छ भने त्यो हरेक ठाउँमा उसको सफलता हुन्छ। त्यसकारण मैले यही सूत्रधारले मैले पनि आफ्नो हरेक विद्यार्थीहरूलाई व्यावसायिक विद्यार्थी उनीहरू कमर्सको स्टुडेन्ट हो, कमर्सको स्टुडेन्ट यदि सफल हुनु छ भने पैसा कमाउने भने मान्छे कमाउने, मान्छे कमाउने भनेको ऊ सामाजिक व्यक्ति हुनुपर्छ, असल व्यक्ति हुनुपर्छ भन्ने अभियानमा पनि म निरन्तर लागिरहेको छु। र मलाई लाग्छ यो सामाजिक सामाजिक समाजमा धेरै पक्षहरू, डक्टरले आफ्नो बिरामीलाई लिएर समाज सेवा गरिरहेको छ, हजुरहरू व्यापारी हुनुहुन्छ अनि व्यापार गरेर राम्रो होइन असल समाज सेवा दिएर रोजगार दिएर गरेको हुन्छ, कोही अब सञ्चारकर्मीहरू समाजको अनि विभिन्न सूचनाहरू सम्प्रेषण गरेर सेवा गरेर सेवाको कुनै दायरा छैन। त्यसकारण म पनि एउटा प्राध्यापक, मैले असल खालि पठन पाठन गराएर मैले सेवा गरिरहेको छु। त्यसकारण सेवाको लागि अलग्गै फलफुल बाँड्नुपर्छ भन्ने छैन। तपाईँ जहाँ जे जति हुन्छ त्यो कार्यलाई जनताको समाजको समृद्धिको लागि सेवाको लागि भावनाले समर्पित भएर गर्नुहुन्छ भने त्यो नै सामाजिक सेवा हो जस्तो मलाई लाग्छ। र मैले त्यही गरेको छु, आफ्नो पेसा सँगै सामाजिक सेवालाई सँगै लगेको छु। त्यसकारण मेरो सामाजिक व्यक्तित्व पनि वृद्धि भएको छ, त्यो सँगसँगै मेरो व्यावसायिक जीवन पनि अति सफल भएको मैले महसुस। विगतमा वीरगन्जमा रहेको लामो लकडाउनको अवस्थामा हजुरले गरिब जरुरतमन्द असहायहरूको लागि मसिहाको रूपमै समाज सेवा र खाद्यान्नहरू विभिन्न सामग्रीहरू उपलब्ध गराउने कार्यमा लागिराख्नु भएको थिए। यो समाज सेवा अन्तर्गतको लकडाउनको अवस्थामा हजुरको तर्फबाट भएको कार्यहरू अलिकति जानकारी गराइदिनुहोस्। होइन, निश्चित रूपमा हेर्नुहोस्, लकडाउन भइसकेपछि सबैले कोरोनाको तर्फबाट लाग्यो, घरभित्र बस्नुपर्छ भन्ने त लाग्यो। तर घरभित्र बसिसकेपछि त्यसले कस्तो किसिमको समस्यालाई अनि सिर्जना गर्छ त्यसमा कसैले पनि सोच्छ। र त्यो कुरामा हामी सुरुदेखि नै चिन्तनशील थियौँ र त्यो चिन्तनशीललाई पनि राजनीति गर्यो। मान्छेहरूले राहतको कुरा सुरुमा जुन बेलामा राहत बाँट्नु पर्ने थिएन त्यही बेलामा राहत बाँटियो र यसरी बाँटियो कि मान्छेले कसलाई बाँट्नु पर्ने कसलाई सबै थाहा। तर जब राहत बाँटिसक्यो, जब आवश्यकता पर्यो त्यो बेलामा राहत बाँट्ने यहाँ कोही पनि त्यो अवस्थामा के गर्ने भन्दाखेरि हामीले भन्दा थाक्यौँ भने खालि भनेर हुँदैन, कहिलेकाहीँ मान्छेले समयमा आफू पनि गर्नुपर्छ जस्तो लागेर अनि हामीले अहिले एउटा होइन जो सडकमा छन् लकडाउनहरू छन्, खान पाइरहेको छैनन्। अब कति बस स्ट्यान्डमा काम बसहरू बन्द भयो, घर जान पाएनन्। इन्डियाबाट हामी कहाँ थाहा छ, हामी कहाँ भने चाहिँ इन्डियाबाट धेरै जसो गरेर लेबरहरू काम गर्न आउँछन्। अब न उनीहरू आफ्नो घर जान पाए, न उनीहरू होटलमा खान पाए, न उनीहरूको रोजगार, धेरै त्यस्ताहरू हेऱ्यो। त्यो हेर्दाखेरि के गर्ने भन्ने कुराको भन्दाखेरि अब हामीले नै एउटा सुरु गरौँ न भनेर अनि हामीले पहिला मिनी लाइन स्कुलमा एउटा चाहिँ खाना सुरु गऱ्यौँ र मिनी लाइन स्कुलमा पछि 17 गतेपछि उहाँहरूले पनि जब डबल लकडाउन भयो
उहाँले पनि हामीलाई दिन पाउनुभयो। धेरै गाह्रो हो, त्यहाँको बाहिरको अगाडि पछाडिको मान्छेहरूले पनि अलिकता सुरु गर्नु थाल्यो। अब के गर्ने भनेर भनेपछि अनि हामीहरूले आफ्नै कलेज होइन यसलाई सुरु गरौँ भने हामीले फेरि हामी कलेज बनाएर 58 दिनसम्म हामी बिहान र बेलुका हामीले बिहान 150 बेलुका 150 हामीले चाहिँ भोजन निःशुल्क बन्द गरिदियो। निःशुल्क भोजन हामीले पायौँ। त्यस अवस्थामा हामीले मेयर साहबलाई त्यस बेलामा हामीले मुख्यमन्त्रीज्यूको रातिपटक कति मैले निवेदनहरू गरेँ। तर मलाई आज मनको कुरा म भन्न चाहन्छु तपाईँलाई, उहाँले सबैले एकदमै आश्वासन दियो, तर हामीलाई 1 बोरा पनि चामलहरू भयो। मेयर साहबलाई मैले आफै पनि घुमाएँ, तर पनि हाम्रो स्टुडेन्टहरू, हाम्रो चाहिँ यहाँका विभिन्न क्लबहरू होइन, हामीहरूले मारवाडी सेवा समितिको राउन्ड टेबल होइन, लायन्स क्लब, देशी सबै साथीहरूबाट हामीहरूले चाहिँ यही मैले अघि भने सामाजिक व्यक्तिको कहिलेकाहीँ फाइदा पनि हुन्छ। हामी सबै सँगसँग गरेर 58 दिनसम्म हामीले खुवाएर जब लकडाउन सक्यो हामीले विधिवत रूपमा बन्द गऱ्यौँ। त्यसपछि पनि हामीसँग केही पैसाहरू आदिहरू थियो र हामीले त्यो खुलिसकेपछि सबैलाई घर फर्काउने, जस्तै सर्लाहीको अनि हामीले चितवनको रामेछाप धेरै टाइगरहरू थियो, इन्डिया जाने थियो। अब उनीहरू घर जाँदाखेरि उनीहरूसँग घरको बाटो खाने केही थियो। अनि हामीहरूले उनीहरूलाई कम्तीमा कसैलाई 2000, 3000, 5000 दिएर हामीहरूले चाहिँ उहाँहरूलाई घर फर्काउने काम पनि गऱ्यौँ। र अहिले पनि हामीहरूले यदि कुनै यस्तो बेला पनि कुनै अनि अति नै गरिब छ चाहिँ कहीँ सहयोग पाएन भने उनीहरूलाई हामीहरूले चाहिँ राहत दिएर होस्, खानेकुराहरू चामल आदि दिएर होस् या पैसा दिएर होस्, अहिले पनि हामीसँग सानो फन्ड छ। हामीले त्यसलाई सुरुदेखि हामी सामाजिक गरेका छैनौँ, तर त्यस्ता कोही छ भने हामीले निरन्तर अहिले राखेछौँ, यसलाई बन्द गरेको छैनौँ। र मलाई लाग्छ यस्तो किसिमले हरेक ठाउँले विभिन्नका वासीहरूले ठाउँ ठाउँमा समाजसेवीहरूले गरेको हुनाले आज हामीहरूले यहाँ एउटा अनेकालमा कोही पनि खान नपाएर यहाँ जोगाउने आदिहरू गर्न पाएनौँ। तर सम्बन्धित निकायहरूले, मेरो जहिले पनि मान्थ्यो, सम्बन्धित निकायले यसलाई संस्थागत गरिदिएको भए, नियन्त्रण गरिदिएको यो अति राम्रो हुन्थ्यो। एउटा भोलिन्टियरले हामीले हाम्रो एउटा सीमा हुन्छ, सीमितता हुन्छ होइन, त्यो सीमिततामा हामीले गर्नु र सम्बन्धित निकायले एउटा चाहिँ संस्थागत रूपमा गरिदिएको भए त्यो धेरै राम्रो हुन्थ्यो। र मलाई दुःखद कुरा के भने संस्थागत रूपमा यहाँको सम्बन्धित स्थानीय सरकार होस्, प्रदेश सरकारले करोडौँ रुपियाँ देखायो राहतमा, तर सञ्चालन चाहिँ गर्न त्यो अलिक मलाई दुःख लाग्यो। रोटरी क्लब इन्टरनेसनलको कम्युनिटी हिरो अवार्डबाट पनि हजुर सम्मानित हुनुभएको छ। यो अवार्ड के हो र कुन कामको लागि दिने गरिन्छ? यो न्युयोर्कको रोटरी क्लब नेपालीहरूले त्यहाँ पनि एउटा रोटरी क्लबको ब्रान्च खोलेछ। त्यहाँ धेरै जसो त्यहाँ नेपालीहरू यसमा चाहिँ, अनि ती नेपालीहरूले जब कोभिड यहाँ भयो त्यो बेलामा यहाँ सबै मान्छेहरू अधिराज्यभरि नै मान्छेहरूले आफ्नो सामाजिक रूपमा आफ्नो दायित्व पुरा गरी सेवाहरू गरिरहेका थिए। र तिनीहरूलाई प्रोत्साहित गर्नको लागि होइन, जहिले पनि हामीले अब सामाजिक मान्छेले प्रोत्साहन पाउने भनेको के हो, अरूको सम्मान त हो नि। अनि तिनीहरूले त्यो पाउने भनेर हाम्रो यो मानव सेवा आश्रम यो चाहिँ छ हाम्रो काठमाडौँमा सेन्टर। अनि त्यहाँबाट उहाँले एउटा चाहिँ अधिराज्यभरि को भन्ने कुरालाई चाहिँ उनीहरूले विश्लेषण गरेर अधिराज्यभरिका अनि जो समाजलाई विशिष्ट योगदान दिइरहेको छ, सामाजिक कार्यमा, शिक्षामा आदिमा दिइरहेको छ, तिनीहरूलाई सम्मान गर्ने भनेर उनीहरूले गोप्य हुने उनीहरूको एउटा कमिटी हुन्छ, उसले दिन्छ। त्यस सिलसिला प्रदेश नम्बर 2 बाट नै म एउटा त्यसमा सेलेक्ट भएँ। त्यो मलाई पनि थाहा थिएन, त्यो हाम्रो थाहा हुँदैन, त्यो सबै उनीहरूको सेलेक्टबाट हुन्छ र एवार्डेड भइसकेपछि मात्रै त्यो कुराहरू भनिन्छ। त्यसबाट चाहिँ मैले सम्मानित भएको मैले एवार्ड पाएँ। निश्चित रूपमा मलाई धेरै खुसी लाग्यो र यो हामी प्रदेश नम्बर 2 विशेष गरेर वीरगञ्जकै एउटा गौरवको कुरा भएको हुनाले छु र यसले अझ हामीलाई सामाजिक कार्य गर्नको लागि प्रोत्साहित भएको। यो चाहिँ पशुपति मानव सेवा होइन, मानव सेवा भनेको होइन त्यो छ। अनि त्यसले मूल्याङ्कन अधिराज्यभरि गरेको होइन, त्यो मार्फत न्युयोर्कको क्लबले गरेको। र त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटीको प्राज्ञिक परिषदले पनि हजुरलाई एउटा गरिमामय सदस्य पदमा मनोनित गर्नुभएको छ। यस परिषदमा सदस्य कसलाई मनोनित गरिन्छ, के कामको लागि गरिन्छ, यसको कार्य के हो? हेर्नुहोस्, कुनै पनि विश्वविद्यालयको सबैभन्दा माथिल्लो भिसी भन्दा पनि माथिल्लो तह भनेको एकाडेमिक। यसले सम्पूर्ण युनिभर्सिटीलाई, हरेक युनिभर्सिटीको सम्पूर्ण युनिभर्सिटीको प्राज्ञिक कार्यक्रमलाई
स्वीकृति गर्ने, सञ्चालन गर्ने, नियन्त्रण गर्ने कार्यहरू हैन। यो भिसी भाइस च्यान्सलर कुलपति भन्दा पनि माथिको रहेको बोर्डहरू यो प्रधानमन्त्री सचिवालयबाट अनि यसको बोर्डको नियुक्ति यसमा धेरै जसो गरेर अधिराज्यकै प्राज्ञ व्यक्तिहरू यसमा चाहिँ नियुक्ति र यही सिलसिलामा यस वर्ष पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ एकाडेमिक काउन्सिलमा प्राज्ञिकको हिसाबले हैन एउटा प्राज्ञिकको हिसाब त्यहाँ धेरै मान्छे प्राज्ञिकबाट क्याम्पसबाट विभिन्नबाट राखिन्छ। प्राज्ञिकको तर्फबाट प्रधानमन्त्रीज्यूले मलाई सदस्यको रूपमा मनोनित गरिएको छ। वास्तवमा आफ्नो लामो प्राज्ञिकको जीवनको यात्रामा मैले यो पहिलोपल्ट बिना मैले यहाँ त सबै चिज पाउनको लागि त राजनीतिकरण स्पोर्ट्स चाहिन्छ, म त्यस्तो व्यक्तिमा पढेन, तर कहिलेकाहीँ राम्रो व्यक्तिको चाहिँ कहिले न कहिले चाहिँ मूल्याङ्कन हुँदो रहेछ। म त्यसमा कहिले पनि इन्ट्रेस्ट पनि भएन। म यो जुन भन्छ नि अब पुरस्कारहरू दिने, राष्ट्रपतिको पुरस्कारहरू दिने, पदहरू दिने, त्यसमा मैले कहिले पनि लागेन। तपाईँले त मेरो नेतृत्व जान्नुहुन्छ, म खालि काम गर्ने हो। मूल्याङ्कन भनेको हामीले मलाई गरिदेऊ भन्ने होइन र म कहिले काहीँ नेपालमा यस्तो हुँदैन लागेको थियो र धेरै लामो समयपछि एउटा प्रधानमन्त्रीबाट एउटा मैले मूल्याङ्कन पाएँ, त्यो गरिमाप्रदमा सदस्यहरू पाएँ। मेरो लागि यो चाहिँ अति नै ठुलो पुरस्कार हो। प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री कार्यालयलाई पनि म तपाईँ मार्फत धन्यवाद पनि दिन चाहन्छु होइन। तर यसको मुख्य उद्देश्य के हो भन्दाखेरि अब पूर्वाञ्चल युनिभर्सिटीको प्राज्ञिकले पूर्वाञ्चलको सम्पूर्ण शैक्षिक नीतिहरूलाई निर्माण गर्ने, पारित गर्ने र त्यो पारित गरेको कुरालाई कार्यान्वयन गराउने र कार्यान्वयन सही रूपमा भएको छ छैन, कसरी भएछ र त्यहाँको कुनै नीतिमा परिवर्तन गर्नु पर्यो भने त्यो प्राज्ञिक, त्यसकारण प्राज्ञिक प्रसिद्धको नीति र नियमको पारित नभएर भिसीले वा अन्य पदाधिकारीले कुनै पनि कार्य गर्न सक्दैन। त्यसकारण यो विश्वविद्यालयको सबैभन्दा उच्च सम्मानित हैन र महत्त्वपूर्ण अङ्ग हो र त्यो अङ्गमा मैले आफ्नो सेवा दिने एउटा अवसर पाएँ। त्यसको लागि म अति नै हर्षित छु। हजुर, आफ्ना विद्यार्थीहरूमध्ये शिक्षक टिम, क्याम्पस टिम लगायत समाजमा पनि अति नै लोकप्रिय र आदरणीयको रूपमा हेर्न गरिन्छ सबैले र हजुर आफ्ना विद्यार्थीहरूको लागि एउटा शिक्षकको रूपमा, एउटा प्रिन्सिपलको रूपमा भए एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा पनि तपाईँको छवि रहेको छ। यो लोकप्रियता, यो तपाईँको एउटा जुन चाहिँ रूप, यस पछाडिको सफलताको राज के हो? अब एउटा इङ्ग्लिसमा भनाइ छ, इफ यु वान्ट टु गेट रेस्पेक्ट यु नो हाउ टु रेस्पेक्ट टु अदर्स। यदि हामीले कुनै पनि आदर मैले चाहन्छु भने मैले अरूलाई त्यत्तिकै आदर गर्न जान्नु पर्छ होइन। र मैले यही कुरा गरेँ, मैले कहिले पनि आफ्नो अनि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई कहिले पनि मैले अनि मात्रै शिक्षा हुँ, मैले पढाउने र पैसा कमाउने नीति राखेँ। मैले सुरुमै भने मेरो मुख्य उद्देश्य थियो भने हाम्रो बालबालिकाहरूको भविष्य। एउटा आमा बाउले के चाहन्छ, मेरो छोराछोरीको असल शिक्षा होस् र उज्जवल भविष्य। एउटा विद्यार्थीले के चाहन्छ, म असल शिक्षा पाऊँ र मेरो भविष्य असल हो। यही कुरालाई बुझेर मैले पनि आफ्नो लक्ष्य गरेँ, मेरो विद्यार्थीहरूको के होस् त असल शिक्षा होस् र असल भविष्य भन्दाखेरि हामी तिनटैको कुरा त एउटै पर्यो नि। त्यो तिनटै कुरा गर्दाखेरि हामी तीनजनाको जबसम्म सहयोग सत्कार हुँदैन, खालि शिक्षकले मात्र गरेर हुँदैन, खालि अभिभावकले गरेर। र मैले जहिले पनि अभिभावक, शिक्षक र हामीलेबाट जोड्न खोजेँ नम्बर 1। त्यसकारण हामी जोडेर जाने हुनाले चाहिने ठाउँमा हामीले उसलाई गाली पनि गर्ने, माया पनि, कहिले पनि विद्यार्थी गरेनौँ। हामीले त्यसलाई के छौँ भन्दाखेरि एउटा अभिभावकको रूपमा हामीले अगाडि भयो भने अभिभावक पनि खुसी। त्यसको परिणाम के हो भने आज हेर्नुहोस् 11 को अहिले निस्केको छ। हजुरले हाम्रो कलेजको प्रचार प्रसार धेरै हेर्नुहुन्न, तर अहिले भर्खरै फोन आएको थियो, तपाईँले सुन्नु होला, हाम्रो सिट फुल भइसक्यो। के हो भन्दाखेरि मेरो अभिभावक, मेरो कलेजको मुख्य प्रचारक भनेको मेरो अभिभावक, उसको माया। मैले अघि नै भनेको थिएँ माया। यो कुराले हामीले यसरी लग्यौँ नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि मैले कहिले पनि हेर्नुहोस्, तपाईँले हेर्नु मेरो यता 60 वर्षको उमेर हुन लाग्यो, म गएँ, मैले नाउँ पनि कमाएँ, पैसा पनि कमाएँ, तर मैले आफ्नो धरातल कहिले पनि तपाईँ हेर्नुहोस्, म चाहिँ मोटरसाइकलमै हिँड्छु, मैले
अहिले पनि म के हुन्छु जस्तो जे छ म कहिले पनि आफूलाई म प्रोफेसर हुँ होइन मैले धन कमाएँ म चाहिँ यति बेच्छु भन्ने कुरा छ किन म यही ठाउँमा जन्मेर हुर्केको यो जन्म हुर्केको हुनाले मैले कहिले पनि आफ्नो धरातल छोडेँ धरातल नछोड्ने मान्छेलाई जहिले पनि मान्छेको समाजले असल मूल्याङ्कन गर्दो रहेछ र दोस्रो कारण तेस्रो कारण मैले के हो भने जहिले पनि मैले के छु भने पहिलो प्राथमिकता के सोचेको छु मेरो समाजको जुन ठाउँ छ यो ठाउँको हेर्नु समय मधेस आन्दोलनको बेला पनि पढ्या मधेस कुरा गरेँ तर मैले यति सम्मान पाएँ किनभने मैले त अहिलेदेखि लागिरहेको छु मेरो मधेस समाज भनेको त मेरो भनेको मधेसै समाज हो कि त म जन्मै हुर्केँ अब मैले सेवा के गर्ने मेरो एउटै कुरा छ हाम्रो मधेस सेवालाई शैक्षिक रूपमा जागृत गर्नु किन शैक्षिक रूपमा जागृत गरेपछि त्यो हरेक कुरामा जागृत हुन्छ अनि मैले उनीहरूलाई घर घरमा गएर छोरीलाई पढाउनु पर्छ किसानलाई पनि तपाईँको छोरालाई पढाउनुहोस् होइन मजदुरलाई पनि छोरालाई पढाउनुहोस् हामी जसरी पनि पढाउँछौँ भने यहाँ मका मजदुरको छोरा पनि किसानको छोरा पनि हाम्रो छोरीहरू पनि धेरैहरू पनि अनि त्यो सम्पूर्ण उनीहरूलाई जब आयो र त्यो अभिभावकले जब किसानले आफ्नो छोरालाई बिहे पढेको एउटा ठुलो होइन मान्छेको रूपमा देखिन्छ आमा बाउले छोरीलाई एकदम काम गरेको र एकदम देखिन्छ निश्चित रूपमा त्यो हाम्रो लागि एकदम प्रभाव यो कारणले गर्दाखेरि के हुन्छ भने सबैको मन मैले अघि नै भने त्यसकारण मैले अरूको मन जितेको हुनाले मेरो पनि मन अरूले जिते यही हो मैले अरूलाई सेवा दिएँ भने अरूले पनि मलाई सम्मान दियो मैले भन्छु हरेक मान्छेले यो कुरालाई ध्यान दिनु त्यसकारण म आज गर्व गर्दिनँ मलाई सबैले मान्छ भनेको कुरा के हुन्छ मैले पनि सबैलाई माया गर्छु स्नेह गर्छु मेरो आफ्नो दायित्व यही कारण मैले हजुरलाई मैले सम्मान दिएपछि हजुरले पनि मलाई सम्मान दिनुहुन्छ नि मेरो दिपक दाइ भन्छ मैले भाइ भनेपछि मलाई दाइ भन्छ होइन मैले त भनेको छु उसले पनि तँ भन्छ यो त एकदम कुरा हो हामीलाई बुवा बाजेले पढाइरहेको कुरा हो तर आजकल यो बिर्सेको छ त्यसकारण मैले अहिले के भन्छु भने जहिले पनि हामीले जति माथि पुगौँ यही समाजबाट हुनेको होइन म जति प्रोफेसर भए पनि यहाँ मेरो धेरै काका दाईहरू समाजमा होला होइन म ठुलो म उहाँलाई जहिले पनि ढोक्छु नमस्कार गर्छु किन म जति ठुलो भन्छु उहाँको अगाडि म ठुलो हुन प्रोफेसर म ठुलो हुन सक्छु मैले ढोक्ने बित्तिकै जति मैले सम्मान आशीर्वाद माया उनीहरूबाट पाउँछु म छाती फुलाएर त कहिले पनि पाउन यो संस्कार त्यस कारण हामीले संस्कारलाई यदि सिक्यौँ भने जहिले पनि माया पाउँछौँ र मैले आफ्नो संस्कारलाई कहिले पनि बिर्सेको छैन यही कारणले हो मैले सबैसँग माया स्नेह होइन आशीर्वाद हजुरको जुन प्रकारको जीवनशैली रहेको छ अनेक उपलब्धिहरू रहेको छ र एउटा तपाईँको सफल जीवन या सफल व्यक्तित्व हामी भन्न सक्छौँ र सन्तुष्ट व्यक्तित्व भन्न सक्छौँ तर पनि यति हुँदा हुँदै पनि हजुरको कुनै आकांक्षा इच्छाहरू रहेको छ कि यो गर्नु छ बाँकी छ कि निश्चित रूपमा मान्छेले मूल्याङ्कन गर्छ सफलताको आधार के मान्छ भन्दाखेरि उसको पद उसको सम्पत्ति होइन लाई सफलताको आधार मान्छ तर म के भन्छु भने तपाईँले याद होला कतिपय मान्छे पद पाएर पनि ठुल्ठुलो पद राष्ट्रपति भएर पनि मान्छे इतिहासमा बिलाएर गएको हेर्छ अर्बौं पनि मर्दाखेरि उसले एकदम जमिन पनि नपाए त्यस कारण मान्छे म सफल भन्ने कुराको त सीमित अब मैले त्यो कुरालाई नियन्त्रण दिन के चाहिन्छ भने मान्छेको लक्ष्य कहिले पनि पुरा हुनु दिनु हुँदैन त मैले के भने मैले शिक्षक रूपमा धेरै पाएँ यहाँसम्म पुगेँ मान पाएँ सम्मान पाएँ तर मेरो अभियान टुङ्गिएको छैन मैले अघि भने मेरो अभियान के हो भन्दाखेरि मेरो मुख्यतः वीरगञ्जको शैक्षिक समृद्धिलाई अगाडि बढाउनु वीरगञ्ज र मेरो आकार मेरो तराई भनौँ म वीरगञ्जलाई लिन्छु वीरगञ्जभन्दा धेरै लिने तराईभन्दा धेरै लिने मधेस हाम्रो यो क्षेत्रको शैक्षिक समृद्धिलाई हामी चाहिँ कसरी अगाडि यो एउटा अभियान छ त्यसकारण हामी चाहन्छौँ कि भोलि कता अहिले के पनि भन्दैन त खालि वीरगञ्ज पब्लिक कलेज मात्रै किन मेरो ठाकुररामलाई पनि योभन्दा उत्कृष्ट कलेज नभन्नु किन हाम्रो त्रिजुद्ध स्कुलहरू छ त्यो स्कुललाई यहाँ राम्रो राम्रो कलेज छ साइन्सको कलेजहरू एनआई जस्तो छ ओपन छ राष्ट्रिय स्तरको हामी वीरगञ्ज बनाऊँ यहाँ ल कलेजहरू बनाऊँ एग्रिकल्चर चाहिँ युनिभर्सिटीहरू यहाँ चाहिँ ल्याउँ पोलिटेक्निक इन्स्टिट्युटहरू ल्याउँ जसले ल्याउँ हामी त्यो एउटा एजुकेसनल हब बनाएर हाम्रो तराईलाई हाम्रो मधेसलाई अनि शैक्षिक रूपमा यदि हामीले समृद्ध गर्न सकेको खण्डमा मलाई लाग्छ प्रदेश नम्बर 2 अहिले हामी सबैभन्दा छौँ प्रदेश नम्बर 2 प्रदेश नम्बर 1 हुन मेरो अभियान त्यही त्यसकारण त्यसको एउटै सूत्र के हो शैक्षिक समृद्धि त्यसकारण मेरो अभियान अहिले के छ भने म पुरा भयो भन्ने छैन यो त अहिले अलिकति खालि सुरुवात गरेको होइन यो अभियान हाम्रो निरन्तर चल्छ यसमा हातोमालो अब हुँदै जानुपर्छ र
हामीले वीरगञ्ज लगायत हाम्रो तराई क्षेत्रलाई अब आउने दिनमा राम्रो शैक्षिक हबमा रूपान्तरित गर्छौँ। यो एउटा सुरुवात भएको छ र मलाई लाग्छ हामीले 10 वर्षको एउटा लङ टर्म प्लान बनायो भने यसलाई चाहिँ हामी रूपान्तरित गर्न सक्छौँ। र अहिले मेरो चाहिँ इच्छा त्यही हो कि हामीहरूले हाम्रो यो मधेस हाम्रो तराईलाई एउटा शैक्षिक हबको रूपमा कसरी रूपान्तरित गर्ने, कसरी यसलाई चाहिँ वर्ल्ड वाइड होइन प्रोफेसनल समेत साक्षर अहिले शैक्षिक वातावरणलाई सिर्जना गर्ने, जसले कि हाम्रो प्रत्येक पक्षलाई चाहिँ विकासमा टेवा दिन। तर मलाई लाग्छ यो नै एउटा आधार हो। जबसम्म हामी शिक्षालाई आधारित रूपमा हामीले समृद्ध गर्न सक्दैनौँ, हामी कुनै अन्य क्षेत्रको विकासको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण पहिलो हाम्रो चाहिँ प्रायोरिटी के छ भन्दाखेरि हामीले यो विशेष गरेर हाम्रो वीरगञ्ज र वीरगञ्जबाट हाम्रो प्रदेश 2 भनौँ अथवातिर शैक्षिक रूपमा यसलाई चाहिँ कसरी रूपान्तरित गर्ने, विकास गर्ने अभियानहरू हो र मलाई लाग्छ त्यसैमा हामी लागिरहन्छौँ। त्यसकारण अब हामी पुग्यो भनेर रोक्नेवाला होइन, यो निरन्तरता हुन्छ र यसमा आज हामी सुरुवात गर्दा केही मान्छेहरू छौँ, भरे हाम्रो चाहिँ यसमा मलाई लाग्छ सहयोगी हातहरू थप्दै जान्छन् र हामी त्यो सपनालाई पुरा गर्न। हजुरलाई हामी समीक्षक र विश्लेषकको रूपमा समाजमा भइराखेका विभिन्न गतिविधिहरूको सूक्ष्मताको साथमा अध्ययन गरेर त्यसमा आफ्नो सुझाव सल्लाह दिने व्यक्तिको रूपमा हामी चिनेका छौँ, हेरेका छौँ। हाम्रो समाजमा जुन प्रकारले निरन्तर जुन सभा भइराखेको छ त्यसमा र कोभिड कालमा स्थानीय सरकार सँग आबद्ध अन्य निकायहरू पनि जसले कोभिड व्यवस्थापन गर्नुपर्ने थिए समाजसेवामा जुन निरन्तर रूपमा भइराखेको छ त्यसमा तपाईँको के नजरिया रहेको छ? यसमा कुन प्रकारको एउटा परिवर्तन गर्नुपर्ने आवश्यकता छ? हाम्रो सुरुदेखि नै मैले भनेको छ हाम्रो वीरगञ्ज विशेष गरेर हाम्रो वीरगञ्ज या पर्सा जिल्लामा हेर्ने कोभिड आइसकेपछि जुन रूपमा यसको हामी नियन्त्रण र यसको चाहिँ सेवा सुविधाहरू दिनुपर्ने हो होइन उपचारका, त्यसमा हामी धेरै हामी गरिरहेछौँ, सबै चिज गरिरहेको छौँ, तर त्यसको कुनै पनि चिज त्यो कारण के हो? म एउटा व्यवस्थापनको स्टुडेन्ट भएको हुनाले मैले सुरुदेखि के भने त्यो सबैभन्दा कारण के हो भने हामीसँग कुनै पनि यस्ता मास्टर प्लानै कोभिडको जहाँ पनि हुन्छ मैले भनेको एउटा गुरु योजना मास्टर प्लानै भएन के गर्ने। जसले जे भनेको हामी सभाहरू गर्छौँ, कसैले चाहिँ बोर्डर खुल्ला भन्यो हामी बोर्डरतिर लाग्छौँ, कसैले बजार बन्द गर्नु पर्यो भने बजारतिर लाग्छौँ, कसैले स्कुल बन्द गर्नु पर्यो हावा लाग्यो, जाँदा छ हुरुहरू लाग्यो, मेहनत गर्यो र व्यवस्थित रूपमा। अर्को भूमिकाहरू कस्तो तपाईँलाई थाहा छ? त्यो बेलाको यहाँ सिडिओ साहब आउनुभयो, 4 महिना उहाँको अनुहार हेर्नु, त्यसपछि आइसकेको हाम्रो तामाङ सिडिओ साहब आउनुभयो, हेर्नुहोस् 1 महिनामा कति रूपान्तरित गर्नुहुन्छ। एउटा व्यक्तिले त्यो बेलामा एसपी साहब एक्लै हुन्थ्यो, सिडिओ एउटा व्यक्तिले कति अब भन्नुहोस् त्यो 4 महिनासम्म जुन पिक आवरमा थियो हाम्रो कोभिडको वीरगञ्जमा, त्यो अवस्थामा न उहाँसँग महानगरपालिकासँग समन्वय भयो, माथि भयो, उहाँ कहिले अगाडि न हामीसँग समन्वय गर्नुभयो, आफ्नो तरिकाले महामारीको रूपमा रेड जोनमा आउनलाई उहाँको ठुलो भूमिका। एउटा व्यक्तिले के म प्रमाण मात्र दिन सक्छु र एउटा व्यक्ति फेरिने बित्तिकै कति परिवर्तन एउटा, त्यसकारण त्यो कुरा हामीले उठाएको। दोस्रो कुरा के हो भने सुरुदेखि नै हाम्रो वीरगञ्जको दुर्भाग्य खालि कोभिडमा होइन अन्य विकासको कार्यमा पनि सबभन्दा दुर्भाग्य के हो भने यहाँको स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको बिचमा समन्वय नै छ र राजनीतिक पार्टी, त्यसका माओ पार्टी भन्ने त राजनीतिक पार्टीहरू, त्यो राजनीतिक पार्टीहरूले पनि यिनीहरूलाई समन्वय गराउन सके। एउटै पार्टीको मेयर, एउटै पार्टीको सांसद, एउटै पार्टीको मुख्यमन्त्रीको 3तिर मुख थियो, यो तितो सत्य कुराले त हामी मिल्छौँ भन्ने, तर कारणमा उनीहरूको 3टैको के थियो भने मुख फर्किएको थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि सबभन्दा दुर्भाग्य। दोस्रो दुर्भाग्य कुरा के हो भने त्यसलाई मिलाउनलाई फोर्स गर्न अन्य हाम्रो राजनीतिक पक्ष, यहाँका सभासदहरू, यहाँका सांसदहरू, यहाँका राजनीतिक दलहरू हामीले तपाईँले कुन उपाय कोही सांसदको यो बेलामा चाहिँ सांसदको भूमिका हुँदैन, विधायकको भूमिका हुँदैन। कुन विधायकको भूमिका हेऱ्यो म नाम लिन चाहन्छु, कोही देखियो फेसबुकमा धेरै काम देखियो, कोभिडमा उसमा नेतृत्वदायी भूमिकाहरू समन्वय गर्ने भूमिकामा देखिए। त्यसकारण देखियो यो सबै कुरा नभएको कुराले के हुन्छ भने
हामी तपाईँ नागरिक समाजहरू के आफ्नो ठाउँमा गऱ्यौँ त्यसलाई पनि हामी समुचित गर्न, जस्तै खाना ग्रिन सिटीले यस्तो राम्रोसित कार्यहरू गर्यो, साई दरबारले खाना खुवाइरहेछ, अहिले पनि खुवाइरहेको छ, सञ्चारकर्मीहरू छ, हामीले गयौँ, त्यसले त्यो समन्वय गर्ने हामीले पनि डर लाग्यो, कहिले बन्द गर्नुहोस् भनेर आउने, कहिले केही हुने, समन्वयहरू गर्न सकेन र पछि गएर सबैले आफ्नो तरिकाले सेवाहरू गर्न होइन। यो सबै कुरा आफ्नो तरिकाले गर्न थालेको कुरा के हुन्छ भने सबै कुरा भयो, तर त्यसलाई एकीकृत र व्यवस्थित रूपमा नभएको हुनाले त्यसको हामी जुन रिजल्ट पाउनु पर्ने हो त्यो पाउन सकेन। त्यसकारण मैले सुरुदेखि मैले के भने वीरगन्जमा जुन तरिकाको यहाँ महानगरपालिकाले, प्रदेश सरकारले, यहाँको विधायक र सांसदहरूले खेल्नु पर्ने साह्रै न्यून रह्यो। यस्तो बेला पनि न्यून रह्यो कि अब यो बेलामा कसैको छैन न्यून रह्यो, प्रभावकारी हुनु पर्ने। 6 महिनापछि अहिले हामी मिल्यौँ यो गर्ने भनेर अब के मिलिसकेको छ? मान्छे मरिसकेपछि औषधिको के काम? औषधिको उपयोग त तब हुन्छ जब मान्छे बिरामी भएको बेलामा उसलाई उपचार गर्न पायो भने। अहिले पनि हेर्नुहोस्, अब दसैँ आयो, तिहार आयो, हामीले बजार खोल्ने भने कुन तरिकाले खुलिरहेको छ? खोइ अहिले चाहिँ अब खुल्यो भन्दैमा अहिले व्यवस्थापन गर्नु पर्दैन, अहिले हाम्रो नियन्त्रण गर्नु पर्दैन, कहाँ छ? अहिले राहतको कुराहरू कहाँ छ? ल निर्माणको कुराहरू अहिले हामी गर्छौँ, कहाँ छ? अहिले अब दसैँतिरबाट धेरै मान्छेहरू इन्डियाबाट फेरि दसैँमा आउनेहरू छन्, यहाँका धेरैहरू जानेहरू छन्, त्यसलाई हामी कसरी व्यवस्थित गर्ने? दसैँ आइसक्यो, एउटा सानो उदाहरण दिन्छु, स्कुलहरू अहिलेसम्म बन्द छ। अहिले सरकारले स्कुल खोल्ने कि नखोल्ने भनेर स्थानीय सरकारलाई जिम्मा दिइसकेको छ। स्थानीय सरकारले के गरिरहेको छ अहिलेसम्म होइन? तपाईँले नि भन्नुहोस्, शिक्षकहरू प्राइभेटको शिक्षकहरू 6 महिना 4 महिना भयो तलब खान पाएको छैन होइन? उतातिर हामीले पढाइ नभएपछि तलब पनि अब विद्यार्थीहरू शुल्क लिन, एउटा त्यसको कुरा हो। हस्पिटलको 6 महिना चाहिँ हस्पिटल बन्द भयो, अहिले पूर्ण रूपमा सेवा सञ्चालन गर्न सकेको छैन। आज हामीले 6 महिनापछि नेसनल मेडिकलले आफ्नो कोभिड हस्पिटल त्यो पहिले बनाउनु पर्ने, त्यो बनाएको बेला हाम्रो करोडौँ रुपियाँको जुन हामीले गण्डक र त्यसलाई दियौँ होइन, हामी हेल्थलाई करोडौँ रुपियाँको दियौँ नि त, त्यो 3 महिना 6 महिनामा त करोडौँ रुपियाँ दियो, त्यो रुपियाँ बस्थ्यो। वा हामीले आफ्नै एउटा कोभिड हस्पिटल बनाएको भए त्यो अहिले सधैँको लागि हुन्थ्यो। वास्तवमा त्यो नेसनल मेडिकलले त सुरुमै बनाउनु पर्ने हो नि 130 बेड 300 बेडको, त्यो बनाइदिएको भए सायद यो हामीलाई आवश्यकता पर्थ्यो। हामीले ल्यायौँ, हामीले सबै मिलेर, तपाईँ हामी मिलेर नै पिसिआरको ल्याएको थियौँ, त्यसको एउटै कुरा थियो, त्यो पैसा हामीले उठाएर ल्यायौँ। एक घर एक परिवार भनेर आज दमकमा हेर्नुहोस्, उतातिर साथीहरूले एकको लागि एक भनेर उनीहरूले सञ्चालन गरेर कति राम्रो चलेको छ। आज हामीले ल्याएर दियौँ, तर त्यसलाई नगरपालिकाले सही रूपमा परिचालन गर्न सकिरहेको छैन भन्दाखेरि अहिले हामी हेर्छौँ जताततै भगवान् भरोसे। त्यसकारण मैले के भन्छु नि, यो सबै कुरामा हामी यहाँ चुकेका। अहिले पनि हामी नागरिक समाजको रूपमा हाम्रो काम के हो? हाम्रो कति धेरै तपाईँलाई सोच्छ छ, तपाईँ नागरिक समाज भएर तपाईँले के गर्दै हुनुहुन्छ? हाम्रो काम के हो? हाम्रो काम त अघि नै तपाईँले भन्नुभयो, हामीहरूले जुन कुरा हो देखाइदियो है। अहिले पनि हामी भन्छौँ यो अहिले व्यवस्थित अव्यवस्थित। म खालि नागरिक समाजको रूपमा भएको होइन, म त एउटा व्यवस्थापकको विद्यार्थी पनि हुँ। क्राइसिस म्यानेजमेन्ट के हो भन्ने कुरा कहिले उहाँहरूले हामीसँग सल्लाह लिएको छ? उहाँको सल्लाहकारहरूलाई के थाहा छ क्राइसिस म्यानेजमेन्ट? रात बाँड्ने कसलाई बाँड्ने भने के थाहा छ? सबै मान्छे एउटै बुद्धिमान हुँदैन। आज मेयर साहब किन फेल हुनु? उहाँ सबैभन्दा बुद्धिमान उही हो होइन? उहाँको चाटै पार्टीहरू राख्नु, उहाँले सिन्यो सकेन। आज मुख्यमन्त्रीको के हो? अन्तिममा 2 ब्रेन अलवेज वर्क बेटर देन 1 ब्रेन, बट 2 ब्रेन मस्ट बी जेनियस। 2टा ब्रेन भन्छु नि कि राम्रो काम गर्छ त 2टा ब्रेन मात्र राखिदिएर हुँदैन, त्यो 2टै ब्रेन के हुनु पर्यो? जेनियस हुनुपर्छ। जेनियस छैन भने त्यो ब्रेनले काम। आज यही हो, ब्रेनहरू त जुट्यो तर जेनियस पनि देखिएन, त्यसमा अध्ययनशील भएन, विशेषज्ञ मान्छे भएन। आज हेर्नुहोस्, अहिले पनि भन्छु, अहिले धेरै कुरा गर्छ वीरगन्जमा अहिले कोभिड घट्दैछ, हामी ग्रिन जोनतिर लाग्दैछौँ। दिस इज अल द प्रोपोगेन्डा रडिस, प्रोपोगेन्डा मात्रै। अहिले चेक राम्रोसित गरोस्, हेर्नुहोस् अहिले कति। अहिले कुनै पनि बेला यो बेला त केही घट्ने, यो त तुरन्तै सर्न सक्ने, एकजनालाई चऱ्यो भने 10 जना सर्न सक्छ। वाट इज द हाम्रो प्रिकसन, हाम्रो रुल्स कहाँ छ? प्रिभेन्टिभ रोलहरू हाम्रो कहाँ छ? ल भएन, राम्रो हो, ग्रिन जोनमा गइरहेछ, त्यसको लागि धन्यवाद मेयर साहबलाई, सिडिओ साहबलाई होइन। तर अब त्यसलाई अझ नपाउनु प्रिभेन्टिभ मेजर रोल के? वाट इज मेरो क्वेसन उहाँहरूले दिनुहुन्छ? प्रिभेन्टिभ रोल के हो अहिले दिनुहुन्छ? छैन होइन। यो कुराहरू हेर्छु, हस्पिटलमा पनि हामीले उपचार नपाएर हामीले हेऱ्यौँ कि मान्छेहरू कोरोनाभन्दा बढी मऱ्यो घुमाउँदा। आजको पर्सा जिल्लाको रेट हेर्नु भने 42 जना कोरोनाबाट मऱ्यो, 58 जना सुसाइड गरेर मऱ्यो होइन। सुसाइड गर्नेको मर्नेको रेट त कोभिडभन्दा मर्ने रेट, त्यो किन मर्यो? त्यसलाई अब मर्यो ठिक, अब किन त्योभन्दा बढी रेट होला? त्यसलाई रोकौँ, हामीसँग के छ?
हामीसँग केही छ? हामी खालि सरकार खालि कोरोनासँग सम्बन्धित हुँदैन, कोरोनाबाट सम्बन्धित यसको प्रभावकारीलाई पनि। त्यस कारण सरकारको रोल स्थानीय होस् प्रशासन सरकार रोल सिद्धिँदैन। कोरोना सिद्धियो हात बाँडेर बस्ने होइन, कोरोना यसबाट अब प्रभावहरू कसरी के गर्ने, के कुराहरूमा के देख्छु भने मैले यहाँ त रोलै कन्फ्लिक्ट छ होइन। अब सफाईको रोल एसपी साहबले गर्छ, भतिजाको रोल उसले गर्छ, यसरी हुँदैन के, उहाँले सहयोग गर्ने, तर उसको मुख्य निकायलाई जिम्मेवार बनाउनु पर्यो। न महानगरपालिका, म त भन्छु यो संघीय सरकारमा स्थानीय सरकार। अनि अब यो कुरा भन्दाखेरि हामी स्थानीयलाई त संघीय सरकारले अधिकारी क्षेत्रमा लागेर दिनुहोस्, तपाईँ टेन्डर गर्नलाई, तलब खानलाई, मोटरसाइकल दिनलाई अधिकार दिएको छ, अनि सामाजिक कार्य गर्नलाई अधिकार दिएको छैन। त्यो जनतालाई भ्रम पार्नलाई मात्रै उहाँहरू यस्तो कुराहरू गर्नुहुन्छ। नत्र कुन ठाउँमा सरकारले नीति रोकेको छ? उहाँहरूलाई भत्ता खानलाई रोकेको छैन, गाडी किन्नलाई रोकेको छैन, सडक बनाउनलाई रोकेको छैन, अनि कोभिडको काम जनताको काम गर्नलाई पनि सरकारले अधिकार दिएको छैन भनेर चिच्याएर जनता आइपुग्नु छ। त्यस कारण हामी के हेर्छौँ भने यो एउटा चाहिँ यस्ता परिस्थितिले गर्दाखेरि हाम्रो वीरगञ्ज साह्रै क्रुर खालि कोभिडले मात्र होइन। अहिले हेर्नुहोस्, तपाईँ त आफै बस्नुहुन्छ आदर्श नगरमा। म एउटै कुरा भन्छु, वीरगञ्जको डेभलप कसरी भयो भन्ने कुरामा आदर्श नगर चौकदेखि लिएर चाहिँ पशुपति घोषको मूर्तिसम्मको रोड हेर्नुहोस् र गीता मन्दिरदेखि लिएर माइस्थानसम्मको रोड हेर्नुहोस्, त्यो त सबभन्दा यहाँको हट रोड हो नि। त्यो रोडले विकास, वीरगञ्जको विकासलाई देखाउँछ, नम्बर 1। नम्बर 2, अहिले जुन मोटरसाइकल पार्किङको केसहरू आइरहेछ त्यसले देखाउँछ वीरगञ्जको के छ। मोटरसाइकलको पार्किङमा त्यो ट्रक तपाईँ चेन लगाइदिनु भयो, अनि मोटरसाइकलहरू सबै कहाँ छ त? तलको पेटीमा छ कि छैन? अनि मोटरसाइकलको त पार्किङको हेर्नुहोस् त्यहाँ खसिरहेको छ। कुन उद्देश्यले हामीले त्यो पार्किङ लगायौँ? एक त ठाउँ छैन, त्यो लगाउँदैमा राम्रो हुन्छ, खालि वावा एक दिनको फोटो खिचाउनुलाई वावा। त्यसको सही जब त्यहाँबाट हटाउनु छ भने त्यो मोटरसाइकलहरूको चाहिँ बिसौनी राम्रो हुनु पर्यो नि त। कहाँनिर बिसौनी बनाएको छ? ल त्यहाँबाट मोटरसाइकल आदर्शको चौकबाट मोटरसाइकल हटाउने, पुरानो बस स्ट्यान्डमा चौकी मोटरसाइकल स्ट्यान्ड बनाउन सक्ने त्यहाँ स्थिति छ? हेर्नुहोस् त, त्यहाँ प्राइभेटले भरिएको छ। तपाईँले ल अब माइस्थान घण्टाघरदेखि तपाईँले त्यहाँ नगर्ने हो भने तपाईँको चाहिँ यो बिपी उधारमा स्ट्यान्डमा त्यहाँ स्ट्यान्ड गर्न सक्ने स्थिति छ? स्ट्यान्ड नबनाउने, भएको बाटोलाई घेरिदिने, अनि त्यहाँबाट सामान पनि। अनि यो कुन रूपमा विकास गरे? मैले सानो उदाहरण दिएँ। तपाईँको अहिले वृक्ष कोरिडोर हेर्नुहोस्, ग्रिन कोरिडोर हेर्नुहोस्। अहिले ग्रिन कोरिडोरमा बिहान मात्र यस्तो घुमेर आएको हेर्नुहोस् त, फोहोरहरू ठाउँ ठाउँमा फ्यालेको छ, त्यो ग्रिन कोरिडोरको ब्यारियरहरू तोडेको छ, रुख कुनै ठुलो छ, कुनै सानो छ, कुनै सडकतिर छ, कुनै पूर्वतिर छ। त्यसलाई चाहिँ होइन हामीले गार्डनिङ गर्ने, त्यसलाई फुल गर्ने, त्यसलाई रोप्ने सानो कुरा हो। त्यो हेर्नुहोस् त त्यहाँ कहाँनिर छ। तपाईँले बनाएको, नगरपालिकाले बनाएको त्यो चिल्ड्रेन पार्क, हरिखेतानको अगाडि एउटा चिल्ड्रेन पार्क करोडौँ रुपियाँ बनाएको छ, त्यो आज कुन स्थितिमा छ? र त्यसको जवाबदेताको आज करोडौँ रुपियाँको अहिले हेर्नुहोस् त, मकालुको होटल छ नि गणेश, त्यसको अगाडि तपाईँको अगाडि त्यहाँ एउटा चाहिँ पार्क बनेछ। त्यो पार्कको स्थिति हेर्नुहोस्, अहिले बनेको 1 वर्ष पनि भएको छैन। त्यसको जवाबदेता कसले लिन्छ? मेयर र नगरपालिकाले लिने। अनि उहाँ ठुल्ठुलो अरबौँको प्रोजेक्ट ल्याए भनेर चाहिँ हुन्छ, जनताको सानो सानो काम गर्न सकेको छैन। एसपीले अहिले चाहिँ कहीँ बिसौनी बनाउन सकेको छैन, खालि त्यो सडकमा हिँड्ने रिक्सावाला र मोटरसाइकलवालालाई पिटेर मैले राम्रो काम गरेँ भनेर पाउँछ। कहाँनिर बिसौनी बनाएको छ भने ठेलावाला कहाँ राख्ने, कहाँनिर मोटरसाइकल राख्ने, होइन? कहाँनिर चाहिँ हामीले चाहिँ सामान किन्नु भनेर कहीँ छ बल्दारहरू, कहाँनिर छैन। सानो व्यवस्थित वीरगञ्ज भनेको त त्यही हो नि, खालि नामले व्यवस्थित हुन्छ। तपाईँ हामी त व्यवस्थितमा लागिरहेको मान्छे हो 20 वर्षदेखि। हामी सुरुदेखि भनेको छु, प्लान चाहियो, रोड चाहियो, सडक चाहियो, नाली चाहियो, होइन, सुरक्षा चाहियो, पेटी चाहियो। यसका कहाँनिर छ? हरियाली चाहियो भन्छौँ, हामी गर्छौँ, वृक्षारोपण गर्छौँ हरेक ठाउँमा। म भन्छु अहिले यति सब व्यस्त छ र म यसको लागि सिडिओ र एसपीलाई म मान्नु, उहाँको 2 वर्ष जान्छ। यो देशको विडम्बना के छ? हाम्रो वीरगञ्जको विडम्बना के छ? सिडिओ र चाहिँ एसपी सामाजिक काममा अगाडि बढिरहेको छ, अनि जसले दायित्व लिनु पर्ने हो मेयरहरू, वडा अध्यक्षहरू, यहाँका चाहिँ सांसदहरू, तिनीहरू चाहिँ उनको पछि पछि पिछलौमा भएर लागेको छ। लाभ भन्नु उनीहरू त सिडिओलाई 4 वर्ष हामीले 4 महिना गाडी गऱ्यौँ, 4 महिना उहाँ पनि सर्वा गरेर सिडिओ नि अहिले पनि सिडिओ सबै राम्रो गरेर उहाँ जान्छ त्यसको। अनि त्यसको दायित्व कसले लिन्छ? दायित्व त सधैँको लागि दिने त हाम्रो जनप्रतिनिधि हो नि त। तिनले आफ्नो रोललाई थाहा भएको छ, हामीलाई मानेन भन्छ। बहुत मलाई एकदम लाज लाग्छ। त्यस कारण पदले मात्र, पदले त ठुलो हो तर कामले ठुलो हुनु पर्यो। त्यस कारण म भन्छु सामान्यतः अहिले पनि मेरो अन्तमा के छ भने यो 3वटा सरकारको विशेष गरेर हाम्रो अनि प्रदेश सरकार र हाम्रो किन प्रदेश सरकारको मुख्यमन्त्री त यही ठाउँको हो नि त, उहाँ
विधायकहरू र यहाँको सांसदहरूमा सम्बन्ध एउटा वीरगञ्जलाई अहिले पनि 2 वर्ष बाँकी छ। यो पर्सा जिल्ला वीरगञ्जलाई रोड म्याप, मान्छेले के हुन्छ घर बनाउँछ, एक तपाईँले पनि घर बनाउँदा एकैचोटि हुँदैन, यो तर एउटा नक्सा बनेपछि हामी त्योबाट 2, 4, 5 बार तयारी होइन। अहिले हामी नालीको रोड म्याप बनाउँछौँ, पार्कको बनाउँछौँ, तर वीरगञ्जको रोड म्याप कहाँ छ, पर्सा जिल्लाको रोड म्याप कहाँ छ छैन। अनि त्योतिर त्यति ध्यान छैन र मात्रै अनि एकदम सानो सानो पोस्टर र कम्प्लेनहरू राखेर ठुल्ठुलो बत्ती राखेर वीरगञ्जको बत्ती त यहाँ ठुल्ठुलो प्रतिनिधि जसले राख्नुभएको छ, सराहनीय छ, धन्यवाद छ उहाँलाई। फेरि उज्यालो वीरगञ्ज मेयर साहबले भन्नुभएको छ उज्यालो वीरगञ्ज, तर उज्यालो वीरगञ्ज के को लागि, त्यो बाटोमा लड्ला एक्सिडेन्ट होला भनेर बच्नको लागि उज्यालो वीरगञ्ज कि उज्यालो वीरगञ्जमा राम्रो बाटो हेर्नको लागि? यदि त्यही उज्यालो वीरगञ्ज त्यसको सदुपयोग के हुन्छ, बाटो तोडफोड त्यो हेर्नको लागि मात्रै हो, त्यो बाहेक अरू के छ? त्यो बाटोको तपाईँको स्थिति हेर्नुहोस् त। अनि उज्यालो वीरगञ्ज खालि बत्ती बालेर तलको हेर्नुहोस् न के स्थिति छ। मैले भन्छु यी सब कुरा सानो सानो कुराहरू, यसमा हामीले विभाजित बसेर प्राज्ञहरू ल्याएर विश्लेषकहरू ल्याएर अहिले हामी 3 वर्ष त्यसै हामी गयौँ, ठिक छ 2 वर्षमा छ भने कम्तीमा हामी रोड म्याप बनाएर एउटा सुरुवात गरिदिउँ। त्यसले पनि जे हुन्छ जो हुआ अच्छा हुआ भनेर भन्छन् र आउनेले त्यसलाई एउटा ट्र्याक त बनाइदिउँ भन्ने मेरो चाहिँ सुझाव हो। त्यसकारण सम्बन्धित निकायले यसलाई हामी खालि विपक्षहरू उहाँको बोल्ने यस्तो नकारण लिनु। मैले अघि नै भने हाम्रो कुरा सही हो भने उहाँले लिनुहोस्, नागरिक समाजको कुरा हो देखाइदिने, उहाँको कुरा राम्रो छ भने लिने, नराम्रो छ भने छोडिदिने। यो कुनै हाम्रो वाद र विवाद, नागरिक समाजको कोहीसँग वाद विवाद भन्ने कुरा हामी त हेराइदिने हो। अब सही मान्छेले बुझ्योले त्यसलाई गर्छ, नबुझेछ भने तपाईँको कुरा सही छैन या त्यो ठिक छैन भने चाहिँ छोडिदिन्छ होइन। हामीले वी आर नट द चाहिँ के भन्छ अथोरिटी टु फोर्स देम, वी आर भोलिन्टियर सोसियल पिपुल। हामी त भोलिन्टियर पिपुल हो नि त, हामी त देखेको कुरालाई। त्यो कुरालाई उहाँहरूले यदि चाहिँ विश्लेषण गरेर सबैले भन्छ वीरगञ्ज हाम्रो यस्तो भयो, उहाँलाई पनि मनमा लागिरहेको, तर खालि दोष दिएर मलाई यो भएन, सरकारले दिएन, मुख्यमन्त्री भएन, मेरो पार्टी भएन भनेर भएन। आफ्नो जब अधिकार पाइसकेपछि उसको आफ्नो बुझ्नु पर्यो कि पदलाई बुझेर हामीले जहाँ सक्छौँ त्यहीबाट सुरुवात गरेमा वीरगञ्जमा हामी रूपान्तरित गर्न सक्छौँ। अदरवाइज म फेरि भन्छु अहिले हामी प्रशासन र फलानाको अनि आँखा ताकेर यसले व्यवस्थित वीरगञ्ज बनाइदिएला, यसले परिवर्तन गरिदिएला, इट इज इम्पोसिबल। वीरगञ्जमा जुन प्रकारले तपाईँको जुन छ योगदान रहेको छ शिक्षा क्षेत्रमा विशेष रूपमा तपाईँको योगदान, तपाईँको त्यसमा एउटा लगानी, तपाईँको एउटा अनुभव, हामीले के लाग्छ भने कि हजुरको जन्म नै शिक्षा क्षेत्रको लागि नै भएको जस्तो लाग्छ। तर पनि एउटा सवालमा सोध्न चाहन्छु कि हजुर यदि यो पेसामा हुनुहुन्थेन भने के हुनुहुन्थ्यो होला? हेर्नुहोस्, यदि म यो शिक्षक पेसामा नआएको भए म राजनीतिमा जान्थेँ, किनभने तपाईँलाई थाहा छ म 2036 सालको अनि यहाँ राजनीतिक परिवर्तन होस् या 2046 सालको जनआन्दोलनमा म एकदम सक्रिय रूपमा र 2036 साल पछिको 37 सालमा पहिलो ठाकुराम बहुमुखी क्याम्पसको सोबियोको निर्वाचनमा मैले पहिलो नेपाल विद्यार्थी सङ्घबाट म चाहिँ अध्यक्षको पदमा मैले उम्मेदवारी दिएको। तर त्यो राजनीति गर्ने ठाउँ लागिरहँदाखेरि मलाई के भयो भने मेरो घर परिस्थिति मैले भनिहालेँ, मेरो मनले पनि मेरो स्वभावले पनि मलाई चाहिँ अलिकता त्यसप्रति त्यति चाहिँ आकर्षण बढेन। किनभने राजनीतिकमा चाहिँ मैले के हेरेँ, धेरै नै हामीले चाहिँ यो फोहोर खेलेर हुने, मलाई त्यो मन नपर्यो। अनि प्रशासनतिर जाँदाखेरि पनि प्रशासनतिर जाँदाखेरिको एउटा 2टा मैले चरित्र हेरेँ। एउटा के माथिल्लोलाई चाप्लुसी गर्नुपर्ने, आफूभन्दा तल्लोलाई चाहिँ तारिनी होइन अनि लेख्नु पर्ने। अब त्यो नीति पनि हाम्रो भएन। राजनीतिमा फेरि चाप्लुसी गर्नुपर्ने, गडफादर बनाउनु पर्ने, त्यो नीति पनि नभएको हुनाले मैले के हेरेँ, सबभन्दा रोयल जब भने के हो एजुकेसन। किन ठाकुरामा हामी जान्थ्यौँ भने जम्मा 2 घन्टा पढाउनु पर्छ, 2 घन्टा पढाउँथ्यौँ, दिनभरि हामी। अर्को 2 घन्टा पढाउँदाखेरि पनि राम्रो पढाउनेहरूलाई बजारबाट जब म घरबाट अनि अलिक त्यो बेला म एकदम यङ थिएँ, म पढाउँदा एकदमै 22 वर्षको उमेर थियो। मैले जब पढेर चाहिँ म घर जान्थेँ, बाटोभरि अभिभावक र टिचरले सर नमस्कार, सर एउटा पदवी पायो, सर अर्को नमस्कार। अनि मैले के सोचेँ कि यत्रो सम्मान पायौँ, यत्रो मान पाइरहेछौँ, अनि 2 घन्टा पढाउँदाखेरि यस्तो छ भने फेरि हामीले राम्रो पढायो भने हाम्रो महिना दिन 2 महिना मात्रै क्याम्पससिपसँग भेट्यौँ, क्याम्पससिपसँग हाकिमसँग भेट्नु भने कुनै जरुरी थिएन। त्यसैले मलाई के लाग्यो भने शैक्षिक एउटा रोयल जब हो,
म चाहिँ आकर्षित त्यसै भएँ। एक दोस्रो मेरो आकर्षित हुने कारण के थियो भने मैले सुरुमै भने म चाहिँ निम्न वर्गको एकदम थिएँ। मैले बहुत कठिनाइलाई पढेको 500 रुपियाँ दिएर पढेँ, वीरगन्जको हेरेको थिएँ र म जस्तो धेरै मान्छे थियो जो चाहिँ मेरो साथीहरू कैलाश होटलको दिपक या सबै दार्जिलिङमा पढेको, उनीहरू जब पढेर आउँथ्यो निरसाइन गुल्सको किताब लाग्थ्यो, त्यो बेलामा उनीहरू हाफ प्यान्ट लगाएर ट्याप लगाएर घुम्दाखेरि हामीलाई इन्फेरिटी हुन्थ्यो। हामी चप्पल लगाएर पत्लुङ र सुरुवाल लगाएर हिँड्थ्यौँ, हामीलाई इन्फेरिटी अनि त्यो कुराहरू मेरो मनमा थियो। त्यसकारण अब हाम्रो वीरगन्जको हाम्रो पछि आउने हाम्रो भाइ बहिनीहरू छन् त्यस्ता कुरा फिल गर्न नपर्छ, यहीँनिर गएर उत्कृष्टहरू हुन सकोस् भनेर अनि मैले यहाँ शिक्षामा नै यसलाई हामी रूपान्तरण भनेर ठाकुरामा हुँदाखेरि पनि हामीले एकदमै हेर्नु होला हामी पढाउने टुरहरू लग्ने सांस्कृतिक एकदम हरिकथामा हुँदाखेरि हामी त्यसै लाग्यो र आफ्नै कलेज गर्दाखेरि त्यो लाग्यो र आज म तपाईँलाई भन्छु त्यो साथीहरूको त्यत्रो होटलहरू आदिहरू छ, त्यही पऱ्यो भने दिपक भनेर बनाउँछ। आज हामी उहाँलाई सल्लाह दिने भने सक्दो रहेछ नि त। आज हाम्रो यहीँको सबै पढेको स्टुडेन्टहरू हेर्नुहोस्, त्यो होटलहरूलाई फिनान्स गर्ने जम्मै ब्याङ्कका म्यानेजरहरू हाम्रै प्रोडक्टहरू छ। अनि हिजो हामीलाई त्यत्रो इन्फेरिटी दिने आज त्यो पोजिसनमा हाम्रै प्रोडक्ट पुग्दाखेरि यही हो आन्दोलन, यही हो हाम्रो लक्ष्य। त्यसकारण मैले के हुन्छ भने म यसमै लागेँ, तर यदि यो नलागेको भए म राजनीतिकमै लाग्थेँ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हाम्रो पेज मार्फत, वीरगन्ज सञ्जालको पेज मार्फत हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई हजुर कुनै सल्लाह सुझाव या सन्देश दिन चाहनुहुन्छ भने स्वागत छ। निश्चित रूपमा हेर्नुहोस्, सबभन्दा त पहिला म मुखियाजीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँ एउटा सामाजिक व्यक्तित्व हो र उहाँले आफ्नो व्यापार पेसा आदिहरूलाई लाग्दै सामाजिक क्षेत्रमा तपाईँले हेर्नुहुन्छ होला हरेक सामाजिक कार्यसँगै उहाँले एउटा वीरगन्ज सञ्जाल भनेर पनि किन गर्नु भने यस मार्फतबाट मान्छेहरूलाई एउटा जनजागरण ल्याउने सामाजिक, त्यो पनि एउटा ठुलो सामाजिक, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म यही मार्फतमा के भन्न चाहन्छु भने जसरी उहाँ लाग्नु भएछ हामी लागिरहेका छौँ। मैले अघि पनि भने हामी जो जहाँ छौँ सामाजिक काम पनि त्यही हो। जो टिचर छ टिचरको रूपमा, जो डाक्टर छ डाक्टरको रूपमा, जो राजनीतिकमा छ राजनीतिको रूपमा, जो व्यापारी छ व्यापारीको रूपमा, विद्यार्थी छ विद्यार्थी, हामी जो जहाँ छौँ हाम्रो एउटै मात्र धारणा के हो भने संयुक्त एउटा धारणा के हो भने हामी वीरगन्जका हौँ र वीरगन्जको विकास नभएसम्म हाम्रो विकास कुनै हालतले हुन सक्दैन। वीरगन्जको समुन्नत नभएसम्म हाम्रो प्रतिष्ठा हुन सक्दैन। वीरगन्ज राम्रो भयो भने काठमाडौँमा गएर वीरगन्जको दिपक भन्छ, मेरो प्रतिष्ठा त्यहाँनिर भन्छ। त्यसकारण यो वीरगन्जको प्रतिष्ठा, वीरगन्जको सम्मान, वीरगन्जको विकास हामी सबैसँग जोडिएको हुनाले म यहाँसँग के अनुरोध गर्न चाहन्छु, जहाँ छौँ हामीहरू मिलेर आफ्नो ठाउँबाट वीरगन्जलाई कसरी एउटा विकसित वीरगन्ज, व्यवस्थित वीरगन्जहरू बनाउने, यसलाई कसरी एउटा समृद्ध वीरगन्ज बनाउने होइन, त्यसप्रति आफ्नो भूमिकामा हामीहरू लाग्नु। हामीहरू धेरै खाली कुरा काट्ने, एकले अर्कालाई यो चोर हो, यसले राम्रो गरेन, यो प्रशासनले, मैले पनि भने होला, मैले नगरपालिकाको कुरा गरेँ, मेरो सुझाव, तर मैले उहाँहरूसँग कहिले पनि अलगिएर काम गरेको छैन। उहाँको यो मेरो झगडा हामीले देख्यौँ, त्यसैले हामीले राख्ने, तर काम परेको बेलामा हामी सधैँ मेयर साहबसँग मुख्यमन्त्रीसँग हातोमालो गरेर नि हामी अगाडि बढेको। हामी हातोमालो बढेर हामी खालि कुरा नहौँ, हामी अगाडि आउँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ र जुन जहाँ जस्तो हामी छौँ आफ्नो भूमिकालाई सकारात्मक रूपमा यदि वीरगन्जलाई हामी दिन सक्यौँ भने वीरगन्जलाई समृद्ध बनाउनमा मलाई लाग्छ धेरै समय लाग्दैन। र मैले जहाँसम्म शिक्षामा मैले आफ्नो कुरा 10 वर्षमा जसरी शिक्षामा हामीले एउटा रूपान्तरण ल्याउँछौँ, वीरगन्जलाई एउटा हब बनाउँछौँ भनेछौँ भने सबै व्यापारी या सञ्चारकर्मी या चाहिँ अर्को चिकित्सकहरू आफ्नो ठाउँमा लाग्यो भने वीरगन्जलाई हामीले एउटा प्रतिष्ठित होइन समृद्ध वीरगन्ज बनाउन हामी सक्छौँ। त्यसकारण हामी सबैको सकारात्मक चाहिँ हातोमालो चाहिँ जरुरी छ। जस्तै वीरगन्ज सञ्जाल जस्तै वीरगन्जका सबै सञ्जालहरूमा समन्वय हुनुपर्ने हामी जरुरी छ। हामी नकारात्मक कुरा आफूमा कोठाभित्र गरौँ, तर बाहिर सधैँ हामीहरूले एउटा वीरगन्जलाई व्यवस्थित राम्रो उत्कृष्ट वीरगन्ज बनाउने र कसरी हाम्रो आउने सन्ततिलाई राम्रो वीरगन्ज हस्तान्तरण गर्ने, यो हाम्रो दिमागमा हामीले आफ्नो लागि होइन, अब हाम्रो टाइम त गयो, तर अब हामीले हाम्रो आउने भावी हाम्रो छोराछोरीहरूलाई एउटा राम्रो वीरगन्जलाई हस्तान्तरण गरेर जाने अभियान हामीले सबैजना हातोमालो गरेर गयौँ भने हामी चाहिँ मलाई लाग्छ हामी उत्कृष्ट र असल वीरगन्जवासी हुन सक्छौँ। हामीले आफ्नो वीरगन्जका
छोराछोरीहरूको लागि एउटा राम्रो काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसकारण म सबै वीरगञ्जका दाजुभाइ दिदीबहिनीहरूसँग म यस सञ्जाल मार्फत हामी सबै सकारात्मक हौँ, हातो मिलो भएर हामीले एउटा असल वीरगञ्जलाई हाम्रो सन्ततिहरूलाई हस्तान्तरण गर्ने अभियान चलाउँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र वीरगञ्ज सञ्जाललाई पनि मेरो एउटा सानो, विशेष गरेर मुकेशजीलाई मेरो सामाजिक रूपमा सँगै हुन्छौँ र उहाँले मेरो विचारहरूलाई यसरी सबै हाम्रो दाजुभाइ दिदीबहिनीको तर्फबाट यहाँको सञ्जाल मार्फत राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि पनि म वीरगञ्ज सञ्जाल परिवार र विशेष गरेर मुकेशजीलाई हार्दिक धन्यवाद। हवस् त डाक्टर साहब, हामीसँग जुड्नु भएकोमा, महत्त्वपूर्ण कुराकानी गर्नुभएकोमा र साथसाथै हजुरबारेमा नजानेका कुराहरूलाई पनि सेयर गरिदिनु भएकोमा हजुरलाई बहुत बहुत धन्यवादको साथमा हामी छुट्न चाहन्छौँ। हवस् त श्रोता मित्रहरू, दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्थे वीरगञ्जका वरिष्ठ समाजसेवी र शिक्षाविद प्राध्यापक डाक्टर दीपक साक्यज्यू र हामी यो कार्यक्रम हरेक बुधबार तपाईँहरूको सामु लिएर आएकै छौँ र तपाईँ यस कार्यक्रमलाई हेर्नका लागि वीरगञ्ज सञ्जालको फेसबुक पेजलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। त्यसै गरी वीरगञ्ज सञ्जालको युट्युब टिभी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र निरन्तर रूपमा हामी यस्ता भिडियोहरू, यस्ता जानकारीहरू, अन्तर्वार्ताहरू तपाईँको सामु लिएर आउने नै छौँ र कुनै किसिमको सल्लाह सुझाव छ भने हाम्रो फेसबुक पेजमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। भोलिको दिनमा हामी यस कार्यक्रमलाई अझ प्रभावकारी र तपाईँहरूले जुन प्रकारले हेर्न चाहनुहुन्छ त्यो अनुरूपको हामी बनाउने प्रयासमा रहेका छौँ र हामी यो प्रयास निरन्तर गर्नेछौँ। र साथसाथैमा म विशेष गरी के जानकारी गराउन चाहन्छु, हामी यस कार्यक्रम मार्फत कुनै व्यक्ति या कुनै संस्थामाथि आक्षेप लगाउन खोजेका छैनौँ। हामी मात्र समाजमा परिवर्तनको लागि, समाजमा एउटा राम्रो होस् भनेर भावनाको साथमा यो कार्यक्रम तपाईँहरूको सामु लिएर आएका छौँ र अहिलेको लागि यति नै। सम्पूर्णसँग बिदा चाहन्छु। म कार्यक्रम प्रस्तुता मुकेश खेतान र नमस्कार। जय वीरगञ्ज सञ्जाल। यहाँहरूलाई कार्यक्रम व्यक्ति विशेष लिएर उपस्थित भइसकेको छु। म मुकेश खेतान। यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 8:30 बजे वीरगञ्ज सञ्जालको फेसबुक पेज र युट्युब च्यानल टिभीमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रम अन्तर्गत हामी समाजमा विभिन्न क्षेत्रमा उल्लेखनीय विशिष्ट योगदान पुर्याइराख्नु भएका व्यक्तित्वहरूलाई जोड्ने, तपाईँको सामु ल्याउने प्रयास गरेका छौँ। आज विशिष्ट व्यक्तित्व अन्तर्गत वरिष्ठ शिक्षाविद, समाजसेवी, विचारक, विश्लेषक र वीरगञ्ज पब्लिक कलेजका संस्थापक प्राध्यापक डाक्टर दीपक साक्य सर हाम्रो साथमा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद सर। कार्यक्रमको सुरुवात हामी हजुरको थप परिचयको साथमा गर्नेछौँ। हाम्रा दर्शकहरूलाई हजुरको थप परिचय गराइदिनुहोस्। नमस्कार पुनः सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो नाम दीपक साक्य र मेरो जन्म थलो पनि वीरगञ्जै हो र मेरो कर्म थलो पनि वीरगञ्जै हो। यहीँबाट पढेर हुर्केर आज म ठाकुरा बहुमुखी क्याम्पसमा प्राध्यापकको रूपमा व्यवस्थापन संकायमा अध्यापन गराउँदैछु भने मेरो आफ्नै कलेज वीरगञ्ज पब्लिक कलेजको म सभापति र कार्यकारी निर्देशकको रूपमा यो पढाइ क्षेत्रमा म आफूलाई समर्पित गरेको छु। हाम्रा दर्शकहरूलाई आफ्नो बाल्यकाल, प्रारम्भिक शिक्षा र उच्च शिक्षाको बारेमा थप जानकारी गराइदिनुहोस्। मैले अघि नै भने मेरो जन्म 22 तार पवित्र गौवा मन्दिरको काखमै भएको, पछाडि गौवामा भएको हो र मेरो पढाइ पनि त्यही 22 तार स्कुलको परिसरको होइन वरिपरिमा मेरो बाल्यकालको 1, 2, 3 क्लाससम्म मैले त्यही पढेँ। त्यसपछि मैले 22 तार विद्यापीठ स्कुलबाट एसएलसी गरेँ र एसएलसी पश्चातै मैले ठाकुराम बहुमुखी क्याम्पसमा चाहिँ आइकम, त्यो बेलामा आइकम भन्थ्यो, आइकम बिकम गरेर अनि त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट एमबिए गरेँ र त्यस पश्चात एमबिए गरेँ 42 सालमा र 43 सालदेखि नै म ठाकुराम बहुमुखी क्याम्पसमा अनि प्राध्यापकको रूपमा अध्यापन गराउँदै आइरहेको छु र आजसम्म मैले अरू कुनै पेसामा काम गरेको छैन र मलाई प्राध्यापनमै मैले आफ्नो जानेको ज्ञानबाट हामीले हाम्रो छोराछोरी भाइ बहिनीहरूलाई एउटा उच्च स्तरीय स्थानीय रूपमा शिक्षा सेवा दिउँ भनेर मैले निरन्तर यसप्रति प्रतिबद्ध भई लागिरहेको छु र मलाई सन्तुष्ट छ। मैले धेरै वीरगञ्जका
अनि हाम्रो छोराछोरी नानीहरूलाई जो बाहिर गएर पढ्न सक्दैनन्, जसको आफ्नै सीमित आयहरू छन्, जसको पारिवारिक चाहिँ उनीहरू चाहिँ रहन्छन् बस्छन्, त्यस्ताहरूलाई मैले वीरगन्जमै एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको पठन पाठन गर्ने वातावरणको सृजना गरी उनीहरूलाई एउटा स्तरीय र व्यावसायिक शिक्षा प्रदान गर्ने जुन अठोट लिएको थिएँ त्यसमा म निरन्तर लागिरहेको। हजुरको बिहे र पारिवारिक जीवनको बारेमा पनि अलिक संक्षिप्तमा जानकारी गराइदिनुहोस्। मेरो परिवार भनेको मेरो बुवा बाजेहरू नै सबै वीरगन्जकै र हामी एउटा जोइन्ट परिवारका हौँ र वीरगन्जमा शाक्य परिवार भनेपछि एउटा सामाजिक परिवार भनेर चिनिन्छ। किनभने मेरो बुवा पनि एकदम गवामाईकोदेखि संस्थापक उहाँहरूदेखि लिएर मेरो दाई चक्रबहादुर शाक्य, मेरो अर्को माइलो दाई हुनुहुन्छ जो स्वर्गीय हुनुभयो, उहाँ चाहिँ सुदर्शन बहादुर शाक्य, उहाँ उद्योग वाणिज्यमा 35 वर्षसम्म अधिकृत भएर काम गर्नुभयो र हामी तिनै दाजुभाइ बुवा हाम्रो परिवार चाहिँ के छ भने सामाजिक चाहिँ परिवार भनेर चिनिन्छ। हामी सबै समाजबाटै उठेकोले सामाजिक कार्यप्रति नै हामी विशेष रुचि लगाएर सामाजिक कार्य गर्दै हुर्केको हौँ र मेरो बिहाको कुरा गर्दा भने मेरो चाहिँ यो एरेन्ज म्यारेज, धेरैले मलाई लभ म्यारेज गर्छ भन्थ्यो, तर मैले चाहिँ किनभने हाम्रो गरिबी, हाम्रो पढाइ, हाम्रो त्यो बेलाको स्थितिले हामीले यस्तो कुरा सोच्नै सक्दैनौँ। हाम्रो सिर्फ पढ्ने, काम गर्ने र एउटा अनुशासनको कुरामा लिएर आमा बुवाले जसलाई भन्यो हामीले त्यही छ भनेर पाल्पामा मेरो चाहिँ बिहा भएको। मेरो श्रीमतीको नाम सङ्गीता शाक्य र अहिले मेरो एउटा छोरो छन्, एउटा बुहारी, एउटा नातिनी र बुहारी र छोरो दुवै कलेजमै पढाउने काम गर्छन् र मेरो एउटा सानो नातिनी छ। यसरी हामी एउटा सुखित परिवारमा छौँ र अहिले पनि हाम्रो मेरो बुवा र माइलो दाजु हुनुहुन्न, ठुलो दाजु जो हाम्रो बुवा सरले हुनुहुन्छ अनि ठुलो दाजु भाउजू हामी सबै अहिलेसम्म हाम्रो अंशबन्धहरू भएको छैन, हामी सबै सामूहिक रूपमै छौँ। अहिले हामी बसे तापनि हाम्रो एउटा भनौँ न पारिवारिक जीवन हामीले एकदमै हाम्रो चाहिँ वीरगन्जकै एउटा नमुना संयुक्त रूपमा बस्ने पारिवारिक रूपमा पनि चिनिन्छ र म पनि आफूले पनि यो पारिवारिक जीवन संयुक्त पारिवारिकमा मलाई चाहिँ एकदमै मलाई मनपर्छ र वास्तवमा भन्यो भने हाम्रो नेपाल हामीहरूको लागि सबभन्दा राम्रो अवसर नै के हो, अहिले बच्चाहरू धेरै जसो परिवारबाट छुटेर एक्लै बस्न चाहन्छन् वा सिङ्गल लाइफ वा म्यारिज लाइफ, तर म भन्छु सबभन्दा संयुक्त परिवार त्यो जति राम्रो हाम्रो जीवनको पारिवारिक जीवन अरू हुन सक्दैन। त्यसकारण मलाई चाहिँ संयुक्त परिवारमा म हुर्केँ, बढेँ, अहिले पनि छु। यो चाहिँ मलाई भाग्यले मलाई यो अवसर दियो जस्तो लाग्छ। त्यसकारण म हाम्रो संयुक्त परिवारमा धेरै रमाइलो बसेका छु। डाक्टर साहब, हजुरले जापानबाट कार्य सुरु गर्नुभयो र करियरको सुरुवात गर्नुभयो र त्यसपछि यो नेपालकै एउटा प्रतिष्ठित र टप 10 म्यानेजमेन्ट कलेज मध्येको तपाईँको बीपीसी कलेज जुन रहेको छ त्यसको तपाईँ संस्थापक निर्देशकसम्म पुग्नुभयो। यो यात्रा कतिको सङ्घर्षपूर्ण थिए, कतिको चुनौतीपूर्ण थिए, एकचोटि हाम्रा दर्शकहरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद। एउटा कुरा के दिनुपर्छ, हामी वीरगन्जवासीहरूले हामी धेरै जसो वीरगन्जलाई व्यापारिक सहर हो, यो चाहिँ मुख्य व्यापारिक नाका हो भन्ने मात्रै हाम्रो चाहिँ धेरै चिन्तन मनन, तर धेरैलाई थाहा नहोला वा धेरैले बुझेको छैन होला। वीरगन्ज नेपालकै एउटा शैक्षिक धरोहर भएको सहर हो। म जहिले पनि भन्ने गर्छु, मेरो हरेक इन्टरभ्यूमा मैले भन्छु, किन भन्दाखेरि वीरगन्ज त्यो तलो हो जहाँ नेपालमा सबैभन्दा पहिला हाम्रा पूर्वज, हाम्रा होइन बुवा काकाहरूले नेपालमा विश्वविद्यालय खोल्नुपर्छ भनेर श्रीपुर स्कुलमा महाविद्यालय भनेर श्रीपुर महाविद्यालय, राष्ट्रिय महाविद्यालय भनेर स्थापना गरेका। त्यस्तै वीरगन्ज पहिलो हो जो त्रिभुवन युनिभर्सिटी भन्दा पनि जेठो कलेज ठाकुरराम बहुमुखी क्याम्पस, जो त्रिभुवन युनिभर्सिटी 2015 सालमा स्थापना भयो नेपालमा। हाम्रो ठाकुरराम बहुमुखी क्याम्पस 2009 सालमा पटना युनिभर्सिटीबाट एफिलिएटेड भएर वीरगन्जमा खोलियो कलेज, होइन यति पुरानो कलेज वीरगन्जबाट सुरु भयो। त्यस्तै तपाईँलाई थाहा होला हाम्रो हाई स्कुल त्रिजुद्ध हाई स्कुल दरबार पछिको दरबार हाई स्कुल जुन काठमाडौँमा छ, त्यो पछि मोफसलको सबैभन्दा पुरानो पहिलो हाई स्कुल हाम्रो वीरगन्जबाट भयो। त्यस्तै हाम्रो काठमाडौँको चाहिँ
महिला एउटा कलेज स्कुल पछिको नेपालकै म पसलको श्री कन्या माध्यमिक यो चाहिँ विद्यालय जुन छ नेपालमा सबैभन्दा पहिलो कन्या विद्यालय महिला विद्यालय भनेको वीरगन्जमै खुल्यो। त्यसकारण वीरगन्ज एउटा शैक्षिक नेपाललाई अहिले अधिराज्यभरिका मान्छे आएर ठाकुरामा पढ्ने गर्छ र अहिले पनि मलाई लाग्छ हाम्रो पुरा तराईभरिको सबैभन्दा महत्त्वपूर्ण ठाकुरा नै छ। यसकारण वीरगन्ज एउटा शैक्षिक थियो र मैले वीरगन्जबाट नै मैले अघि भने एउटा सानो माइस्थान मन्दिरको परिसरबाट पढेर मैले ठाकुरामा पढेर म आज वीरगन्जको मात्र व्यवस्थापनमा त म अनि अहिलेसम्म कोही हुन सकेन प्राध्यापक भने यो ठाउँमा मन्दिरमै पढेर म प्राध्यापक बन्न सक्छु भने हाम्रो आउने सन्ततिले पनि गर्न सक्छ। हाम्रो पढाइ धेरै राम्रो हुन्छ तर पढाइप्रतिको के हुन्छ भने हाम्रो किन राजनीतिक हाम्रो चाहिँ यो व्यापारिकतिर ध्यान गयो र अलिकता चाहिँ शिक्षाहरूतिर ओझल हुँदै गएको हुनाले जबकि मलाई लाग्छ हाम्रो हेर्नुहोस् राजनीतिक सामाजिक आर्थिक समृद्धि संस्कृति हरेक कुराको समृद्धिको जर जरा भनेको शिक्षा नै। त्यसकारण हामी शिक्षा ल्याउनु हुन त त्यो बेलामा शिक्षाहरू धेरै जसो गरेर दार्जिलिङमा गएर पढ्थ्यौँ, कोही नैनीतालमा पढ्थ्यो, दिल्लीमा गएर पढ्थ्यो, हामी बाहिर सबै समुचित परिवार बाहिर गएर पढ्न सक्दैन। यो खर्चिलो पनि हुन्छ, अति रिस्क पनि हुन्छ र आफ्नो आमा बुवा घरको जानु भात सबै छोडेर जानुपर्छ। मान्छेले पैसा भएर पनि मान्छे बाहिर पढाउन चाहँदैन। त्यो अवस्था बुझेकोले हामीले वीरगन्जमै अब एउटा शैक्षिक एउटा हब बनाउनु पर्छ र हामी सक्छौँ भन्ने कुरामा लागेको थियौँ र त्यसपछि मैले ठाकुराम बहुमुखी क्याम्पस मैले भनिहालेँ। जब मेरो पढाइ सिद्धियो 43 सालमा आएर मैले ठाकुराम जोइन गरेको। त्यसपछि मैले हरिखेतानमा पनि 13 वर्ष यो हरिखेतानमा एउटा चाहिँ यसलाई सामुदायिक कलेजको रूपमा साइन्समा यसलाई नेपालकै उत्कृष्ट बनाउने महिलाहरूको कलेज बनाउने भनेर हामीहरूले 13 वर्षसम्म हरिखेतानमा पनि मैले काम गरेँ र दुवैतिर गर्दै जाँदाखेरि हामीले के हो भन्दाखेरि सरकारी र सामुदायिकमा धेरै हामी कहाँ विधि विधान आदिहरूले खुल्लम रूपमा स्वतन्त्र रूपमा शैक्षिक रूपमा काम गर्न धेरै अप्ठ्यारो परेको हुनाले मैले एउटा आफ्नै प्राइभेट कलेज खोल्नुपर्छ। किन हामी 2 घन्टा पढाउँथ्यौँ, 3 घन्टा दिनभरि हामी फ्री अनि यसलाई कहाँनिर सदुपयोग गर्ने भन्दाखेरि मैले यसलाई चाहिँ अनि शिक्षैमा गरौँ भनेर अनि मैले त्यही कन्या स्कुलमा मैले चाहिँ 4वटा कोठा लिएर एउटा अफिस 4वटा पढाइ 5वटा कोठा लिएर मैले सुरुमै एउटा चाहिँ नमुना एउटा व्यावसायिक कलेज खोल्छु भनेर कमर्समा गरेँ। किनभने वीरगन्ज कमर्सको यहाँ उद्योग धन्दाहरू धेरै छन्। उद्योग धन्दा सञ्चालन गर्नलाई पनि समृद्ध मान्छेहरू चाहिन्छ, ह्युमन रिसोर्स राम्रो चाहिन्छ। त्यसकारण तिनीहरूलाई हामीले एउटा राम्रो जनशक्ति तयार गर्ने भनेर मैले कमर्स कलेज मात्रै खोलेँ। मैले साइन्स आदितिर किनभने मेरो नलेज पनि थिएन, इन्ट्रेस्ट पनि थिएन, मलाई कमाउनु पनि थियो। मेरो क्षेत्र पनि कमर्स भएकोले मैले कमर्सै भनेर खोल्यौँ र त्यसलाई एउटा व्यवहारिक कसरी बनाउँछु किनभने मसँग पनि अनुभव थिएन। मैले बाहिर कहिले पनि पढ्न जान सकेको थिएन तर मैले बाहिर जहिले पनि म ठुल्ठुलो कलेजहरूमा भन्न जान्थेँ त्यहाँ किन मान्छेले त्यहाँको पैसा लिन्छन् पढ्छन् के विशेषता छ भन्ने कुराहरू मैले बुझेँ। त्यसपछि मैले धेरै कुराहरू बुझेँ कि मान्छे खालि पढेर किताब पढेर मात्रै कि उनीहरूको पढाइ सँगैसँगै उनीहरूको प्रोफेसनलिजम होइन, उसको व्यक्तित्व, उसको समाजीकरण, उसको चाहिँ अब चाहिँ टेक्नोलोजीमा नलेज होइन, उसको कम्युनिकेसन स्किलहरू यही कुराहरू सिक्नुपर्ने रहेछ। यो खालि हामी पढाएर मात्रै हुँदैन र त्यो हामीमा थियो। हामीलाई पढाइ राम्रो तर हामी पढाइभन्दा बाहिर हामी कुनै पनि एक्स्ट्रा एक्टिभिटी गर्नुपर्छ। यो दुवैलाई सँगै लगेर प्रोफेसनलिजम हुन सक्छ भनेर अनि मैले एउटा नयाँ चाइलेन्ज थियो। मैले बीपीसी कलेज वीरगन्ज पब्लिक कलेज खोलेँ र पहिलो तितो अनुभव हुनुभयो। पहिलो साल खोल्दाखेरि राम्रो पहिलो सालमा मसँग 135 स्टुडेन्ट तर त्यसको रिजल्ट पनि आएको थिएन 11मा। मैले त्यसपछि एउटा सेल योर सेल भएर होटलमा लगेर ट्रेनिङहरू गर्ने, सेमिनारहरू गर्ने, औद्योगिक भ्रमणहरू गराउने अनि उनीहरूलाई चाहिँ एकदमै होइन प्लेटफर्महरू विभिन्न कार्यहरू सामुदायिक कार्यहरू गराउने। यो गराउँदाखेरि के भयो भने अनि धेरैले यस्तो तितो त्यो बेलाको तितो अनुभव थियो। एउटा अखबारमा के निस्क्यो बीपीसी ल कलेज हो, बीपीसी खालि पढाइ हुँदैन त्यहाँ खेलाउने घुमाउने काम हुन्छ भन्ने कुरा पनि हामीले छाप्यो। त्यो पनि सही तर त्यही वर्ष हाम्रो रिजल्ट निस्क्यो। हामीले यो चाहिँ मेरो 58 सालमा 57 सालमा खोलेको 58 सालमा रिजल्ट निस्क्यो। रिजल्ट निस्किँदाखेरि अब नारायणी अञ्चलमा टप 11मा हाम्रो क्लास 11 को खुसबु जो पछि गएर हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको नेपाल टप पनि भयो, सुस्मिता यिनीहरूले हाम्रो टप 11 चाहिँ हाम्रो कलेजले भइसक्यो भनेपछि
त्यसपछि मान्छेको विश्वास हुँदै